हामी अब एकछिनमा क्लास स्टार्ट गरिहाल्छौँ है। यो सेकेन्ड पार्ट हो। क्लास 11 र 12 को डेरिभेटिभ्स फ्रम बेसिक जिरो लेभलबाट डेरिभेटिभको कन्सेप्टहरू बुझेर हामी अगाडि बढ्दैछौँ। सो एकछिनमा सुरु गरिहाल्छौँ। सो प्लिज ग्राब यो पेन एन्ड कपी, रेडी भएर बस्नु, क्लास स्टार्ट भइहाल्छ। यो क्लास 11 को डेरिभेटिभ्सको सेकेन्ड पार्ट हो। फर्स्ट पार्टमा हामीले टेक्निक्सहरू अलिकति हेरेका थियौँ। त्यो टेक्निक्सहरूलाई कन्टिन्यू गरेर हामी एक दुईवटा क्वेसनहरू गर्छौँ र फर्स्ट प्रिन्सिपल पनि पढ्छौँ आज। र फर्स्ट प्रिन्सिपल पढिसकेपछि थोरै हामी आज लिमिट्स र कन्टिन्युटीतिर पनि पुसअप गर्छौँ। लिमिट्स र कन्टिन्युटी भन्दा अगाडि हिजो पढेको थोरै यो टेक्निक्सहरू, रुल्सहरू थोरै रिभाइज गर्छौँ। त्यसपछि यो सबै टेक्निक्स कम्प्लिट गरेर एक दुईवटा क्वेसन हामी क्र्याक गर्ने ट्राई गर्छौँ। र फर्स्ट प्रिन्सिपलको हामीले क्वेसन सल्भ गर्दा फ्रम फर्स्ट प्रिन्सिपल अर फ्रम डेफिनेसन भनेर 4 मार्क्समा क्वेसन सोधिरहेको हुन्छ एक्जाममा। सो हामी ओल्ड इज गोल्डबाट नै क्वेसनहरू सल्भ गर्ने ट्राई गर्छौँ। सो आइएम वेटिङ फर मोर स्टुडेन्ट्स टु जोइन। स्टुडेन्ट्सले जोइन गर्ने बित्तिकै हामी क्लास स्टार्ट गरिहाल्छौँ। अहिले चाहिँ पेन र कपी लिएर रेडी भएर बस्नु भने सजिलो हुन्छ अब क्लास स्टार्ट गर्नलाई चाहिँ। यो छेउमा भएको नोटहरू कपी गर्नु भएको छैन, अर इफ यु डोन्ट नो दोज नोट्स देन यु क्यान नोट दोज थिङ्स डाउन है। अहिलेको टाइममा चाहिँ यो नोट चाहिँ नोट डाउन गर्नुभयो भने चाहिँ क्लास स्टार्ट भइसकेपछि पढ्न सजिलो हुन्छ। अर यु क्यान टेक स्क्रिनसट्स एन्ड नोट इट लेटर। यो हाम्रो डेरिभेटिभको सेकेन्ड क्लास हो। डेरिभेटिभको सेकेन्ड क्लासमा हामी बेसिकबाट जाँदैछौँ, जिरो लेभलदेखि डेरिभेटिभको कन्सेप्ट बुझेर जाँदैछौँ। सो इट इज मस्ट बेनिफिसियल एन्ड फ्रुटफुल टु बोथ क्लास 11 एन्ड 11-12 स्टुडेन्ट्स। क्लास 12 एन्ड क्लास 11 स्टुडेन्ट्सले चाहिँ यो राम्रोसँग हेर्नुभयो भने कन्सेप्ट क्लियरली बुझ्नुहुन्छ डेरिभेटिभ्सको। हिजो हाम्रो एउटा क्लास भएको थियो जसमा हामीले पावर रुल, सम रुल अनि त्यसपछि चाहिँ थोरै अबिट अफ चेन रुल हामीले युज गरेका थियौँ। आज यसलाई चाहिँ कम्प्लिटली टेक्निक्सहरू कम्प्लिट गरेर डेरिभेटिभ्सको अझ अगाडि बढ्छौँ, एक दुईवटा क्वेसनहरू अझ गर्छौँ र त्यसपछि डाइरेक्ट इक्जाममा आएका क्वेसन्सहरू ओल्ड इज गोल्डबाटै क्वेसनहरू खोजेर कुन इयरमा कुन क्वेसन आएको थियो, कस्तो क्वेसन आएको थियो, सो सबै क्वेसनहरू हामी यहाँ क्र्याक गर्न कोसिस गर्छौँ। फर द्याट वी निड टु वेट फर सम मोर स्टुडेन्ट्स। बोर्डमा भएको केही कुरा बुझ्या छैन अथवा अडियोमा अथवा कुनै भिजुअलमा केही प्रब्लम छ भने कमेन्ट गरेर भन्न सक्नुहुन्छ। आइ एम चेकिङ द कमेन्ट्स फ्रिक्वेन्टली। म बोलेको साउन्ड प्रपर आइरहेको छैन अथवा अडिबल छैन, या भिडियोमा कतै ब्लर आइरहेछ, राम्रोसँग बुझ्या छैन, लेखेको सानो टेक्स्टहरू चाहिँ स्क्रिनमा राम्रोसँग देखिया छैन भने कमेन्टमा भन्न सक्नुहुन्छ। आई एम चेकिङ युर कमेन्ट्स। एकजनाले सोध्नु भएको छ 12 को नि बेसिक म्याथ पढाइ हुन्छ भन्नुभएको छ। अहिले यो डेरिभेटिभ्स चाहिँ मैले 11 र 12 दुइटैलाई अप्लिकेबल हुने तरिकाले पढाइरहेको छु, ताकि 11 मा पनि राम्रोसँग कन्सेप्ट नबुझी 12 मा डेरिभेटिभ्स पढ्न गएकोलाई अलिक सजिलो होस्, अथवा फाउन्डेसनबाट रुटबाट डेरिभेटिभ्स बुझ्न सजिलो होस् भनेर मैले बेसिक्स अफ डेरिभेटिभ को हिजो फर्स्ट क्लास भयो, आज यो सेकेन्ड क्लास चल्दैछ। सो इट विल बी फ्रुटफुल इफ यु आर फ्रम क्लास 12 एज वेल। दुइटैले एटेन्ड गर्न सक्नुहुन्छ। क्लास 11-12 दुइटैलाई यो फ्रुटफुल हुन्छ डेरिभेटिभ्स, एज डेरिभेटिभ्स इज इन द च्याप्टर अफ क्लास 11 एन्ड 12 बोथ द बुक्स। अडियो आएको छ कि छैन र भिजुअल कतिको क्लियर भएको छ एकपल्ट कमेन्टमा लेखिदिनु, सो द्याट आई विल मेक स्योर कि अब क्लास किक अफ गर्न रेडी छ भनेर है। बिचमा चाहिँ इन बिट्विन द क्लास कतै अडियो भिजुअलमा केही प्रब्लम आयो भने चाहिँ त्यसलाई रेक्टिफाई गर्न टाइम लाग्छ, करेक्सन गर्न अलिकति प्रब्लमेटिक हुनसक्छ। सो लेट मी मेक स्योर फर्स्ट म बोलेको प्रपर आएको छ कि छैन र बोर्डमा भएको सानो सानो टेक्स्टहरू चाहिँ प्रपरली भिजिबल छ कि छैन एकपल्ट कमेन्टमा लेखिदिनु। Okay, it's fine. Okay, let me know from the other also. हामी केही बेरमा यो क्लास स्टार्ट गरिहाल्छौँ है। अहिले चाहिँ म स्टुडेन्ट्सहरूलाई वेट गरिरहेको छु, सो द्याट नो बडी मिसेस द क्लास होइन। बिचमा आएर चाहिँ इन्फर्मेसन पाएर क्लास जोइन गर्नुभयो भने सानो सानो की पोइन्टहरू पनि छुट्यो भने चाहिँ द्याट विल मेक देम सफर इन बिट्विन द प्रोसेस अफ सल्भिङ क्वेसन्स होइन। सो थोरै वेट गरौँ, त्यसपछि हामी स्टार्ट गरिहाल्छौँ यसमा चाहिँ। Okay, let's start then. Hello everybody, I'm Sri from Pokhara. म अहिले स्टुडेन्ट्स अफ नेपाल ग्रुपमा लाइभ आइरहेको छु।
दिस इज माई सेकेन्ड क्लास टु दिस ग्रुप। डेरिभेटिभ्सको मैले एउटा हिजो डेमा एउटा पोस्ट रिलिज गरेको थिएँ कि आई एम स्टार्टिङ द बेसिक म्याथमेटिक्स अफ क्लास 11। त्यसमा भएको हार्डेस्ट च्याप्टर कमेन्ट डाउन गर्नु, देन विल बिगिन विथ द्याट च्याप्टर भनेको। त्यसमा चाहिँ म्याक्सिममको कमेन्ट चाहिँ डेरिभेटिभ्सको केही पनि बुझेन भन्ने थियो। र क्लास 12 अल्सो वेयर देयर वी वर कमेन्टिङ लाइक डेरिभेटिभ्स बुझ्न अलिकति गाह्रो भयो, अरू त अलिअलि सकिन्छ बट कम्पेरिटिभली डेरिभेटिभ इज टफर भन्नुभयो। सो हिजो हामीले बेसिक कुराहरू मात्रै गरेको थियो, खासै धेरै भएको छैन। सो वी एभर मिस्ड यस्टरडेज क्लास, नो म्याटर। आज चाहिँ यो क्लासहरू चाहिँ हामी रुल 1, रुल 2, रुल 3 हिजोको थोरै विदिन अ सर्ट इन्टरभल अफ टाइम हिजो के पढ्यो भनेर हल्का रिभाइज गर्छौँ, अनि त्यसपछि अगाडि बढिहाल्छौँ। अगाडि बढ्दै जाँदा आज हामीले पढ्ने भनेको यसको टेक्निक्सहरू सक्छौँ। टेक्निक्सहरू सकिसकेपछि आज हामी पढ्छौँ फर्स्ट प्रिन्सिपल, त्यसपछि बेसिक कन्सेप्ट अफ लिमिट। यो टेक्निक्स आज सकिन्छ। टेक्निक्स हिजो थोरै इन्ट्रोड्युस गरेर मात्र सकेको थियौँ, आज चाहिँ टेक्निक्स पुरै सकिन्छ। र त्यसपछि यो फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल अथवा फ्रम डेफिनिसन भनेर क्वेसन सोधिरहेको हुन्छ। यो 4 मार्क्सको क्वेसन, स्योर आउने क्वेसन छ एउटा। र त्यसपछि अर्को छ बेसिक कन्सेप्ट अफ लिमिट। यो लिमिटलाई युज गर्नुपर्ने हुन्छ यो फर्स्ट प्रिन्सिपल अथवा डेफिनिसनबाट हामीले क्वेसन सल्भ गर्दा। सो त्यसमा हामीले क्वेसन सल्भ गर्दै जाँदा सानो सानो लिमिटको कन्सेप्टहरूलाई पनि बिचमा लिएर जान्छौँ फ्रम स्क्रच लाइक। त्यसैले चाहिँ लेट मी वाच फर्स्ट के हुँदैछ यसमा। ओके, फर्स्टमा क्विक रिभिजन, यस्टरडेज रिभिजन गरौँ हामी। हिजो हामीले के पढाएको थियौँ भने डेरिभेटिभ्स कसरी लेखिन्छ भनेर फर्मेट पढायो हो। मेनली डेरिभेटिभ्स लेख्दा हामीले के गर्नुपर्छ भने डेरिभेटिभ डी, यो बक्सभित्र चाहिँ जे को डेरिभेटिभ गर्ने हो त्यसलाई यहाँ लेख्ने विथ रेस्पेक्ट टु एक्स। यो हामीले हिजो पढेको एक्स स्क्वायर प्लस 4y को डेरिभेटिभ गर्नु छ भने के गर्नुपर्छ, डेरिभेटिभ अफ एक्स स्क्वायर प्लस 4y विथ रेस्पेक्ट टु एक्स। सो दिस इज द फर्मेट अफ राइटिङ डेरिभेटिभ। यदि डी एक्स स्क्वायर प्लस 4y विथ रेस्पेक्ट टु एक्स लेखेको छ भने यसबाट के कुरा क्लियर हुन्छ भने दिस इज द डेरिभेटिभ अफ, अथवा दिस इज द फर्मेट अफ राइटिङ द डेरिभेटिभ अफ एक्स स्क्वायर प्लस 4y। त्यसपछि हिजो हामीले हेरेको पावर रुल हेरेको थियौँ एउटा। पावर रुलले के भन्छ एकपटक थोरै रिभिजन गरौँ। पावर रुलले भनेको छ त्यसमा डेरिभेटिभ अफ यु टु द पावर n, डेरिभेटिभ अफ यु टु द पावर n विथ रेस्पेक्ट टु एक्स भनेको के छ भने n टाइम्स, यो n तल झर्छ, n टाइम्स यु टु द पावर n माइनस 1 भनेको यो यु टु द पावर n भनेको कुनै पनि हामीलाई एक्सप्रेसन दियो, कुनै पनि स्टेटमेन्ट दियो, त्यो एक्सप्रेसन अथवा स्टेटमेन्ट चाहिँ हामीलाई पावरको फर्ममा दिएको छ भने हामीले पावर रुल लगाएर त्यसको डेरिभेसन गर्न सक्छौँ, त्यसको डेरिभेटिभ गर्न सक्छौँ। जस्तै एउटा इक्जाम्पल हेरौँ, एक्स को पावर 5 भनेर दियो भने यसको डेरिभेटिभ गर्दा के गर्ने, डेरिभेटिभ अफ एक्स को पावर 5 विथ रिस्पेक्ट टु एक्स। विथ रिस्पेक्ट टु एक्स इज अलवेज कम्पल्सरी, डेरिभेटिभ गर्दा विथ रिस्पेक्ट टु एक्स गर्नुपर्छ। त्यसपछि के हुन्छ, पावर रुलले के भन्छ, यो माथिको 5 तल आउँछ, 5x टु द पावर 5 माइनस 1, यो भनेको 5x टु द पावर 4। सो दिस इज द डेरिभेटिभ अफ x टु द पावर 5। x टु द पावर 5 को डेरिभेटिभ हुन्छ 5x टु द पावर 4। दिस इज पावर रुल। अर्को हामी हिजो पढेको सम रुल हो। हामीले अर्को पढेको सम रुललाई एडिसन सबट्र्याक्सन रुल पनि भन्छ, प्लस माइनस रुल पनि भन्छ। यदि एक्सप्रेसन चाहिँ हामीले के गरेर आयो भने एडिसनको फर्ममा अथवा सबट्र्याक्सनको फर्ममा आयो, जस्तै एक्स स्क्वायर प्लस एक्स क्यूब भनेर आयो भने दिस इज अनदर क्वेसन। एक्स स्क्वायर प्लस एक्स क्यूब भनेर आयो र यसको डेरिभेटिभ गर्नु पर्यो भने यो त प्लसको फर्ममा छ, इट क्यान बी इन माइनस अल्सो, यसमा माइनस पनि आउन सक्छ, प्लस पनि आउन सक्छ। सो यसरी प्लस अथवा माइनसको फर्ममा आयो भने त्यसको डेरिभेटिभ गर्दा हामीले सम रुल लगाउनुपर्छ। र सम रुलले के भन्छ भने यसको इन्डिभिजुअली डेरिभेटिभ गर भनेर भन्छ। यहाँ हेरौँ, डेरिभेटिभ अफ यु प्लस माइनस बी, प्लस भयो भने प्लस हुन्छ, माइनस भयो भने माइनस हुन्छ। सो डेरिभेटिभ अफ u प्लस b अथवा डेरिभेटिभ अफ u माइनस b इज डेरिभेटिभ अफ u प्लस अर माइनस डेरिभेटिभ अफ v। भनेको दुईटा एक्सप्रेसन दिएको छ, प्लसमा अथवा माइनसमा दिएको छ भने त्यस्तो सम रुल अथवा डिफरेन्स रुल, प्लस माइनस रुलमा के गर्ने भने अगाडिको लागि छुट्टै डेरिभेटिभ गर्ने र पछाडिको लागि के गर्ने, छुट्टै डेरिभेटिभ गर्ने। अब के गर्ने, डेरिभेटिभ अफ एक्स स्क्वायर विथ रिस्पेक्ट टु एक्स प्लस डेरिभेटिभ अफ एक्स क्यूब विथ रिस्पेक्ट टु एक्स।
क्वेसन यो थियो हाम्रो x² प्लस x क्युबलाई डेरिभेटिभ गर्नुपर्ने थियो। सम रुलले के भन्छ, u प्लस v अथवा u माइनस v को फर्ममा आएको छ, सम अथवा डिफरेन्सको फर्ममा आएको छ भने अगाडिको छुट्टै डेरिभेटिभ गर्ने र पछाडिको छुट्टै डेरिभेटिभ गर्ने। अहिले हाम्रो लागि u भनेको यो हुन्छ x², v भनेको हुन्छ x क्युब। यसलाई डेरिभेटिभ गर्दा कसरी गर्ने, अगाडिको छुट्टै डेरिभेटिभ अफ x² विथ रिस्पेक्ट टु x, दिस इज द फर्मेट अफ राइटिङ डेरिभेटिभ। त्यसपछि प्लसको ठाउँमा प्लस डेरिभेटिभ अफ x क्युब। अब यसमा के गर्ने त, पावरको फर्ममा आयो, पावर रुल हेर्ने एकपटक, फेरि अघि गरे जस्तै डेरिभेटिभ अफ x² भनेको यो 2 तल आउँछ, 2x माथि के हुन्छ 2 माइनस 1, यसमा छ n माइनस 1 छ, सो 2 माइनस 1 प्लस डेरिभेटिभ अफ x क्युब भनेको 3 तल आउँछ, x टु द पावर 3 माइनस 1, यो हुन्छ 2x, 2 माइनस 1 भनेको x को पावरमा 1 हुन्छ, we don't have to write that, प्लस 3x²। अब यसलाई फर्मेटमा अथवा अर्डरमा लेखियो भने 3x² प्लस 2x इज द डेरिभेटिभ अफ x² प्लस x क्युब। x² प्लस x क्युबको डेरिभेटिभ 3x² प्लस 2x आउँछ। यसमा हामीले दुईटा रुल युज गरेको छ। फर्स्टमा हामीले युज गरियो, यसमा के रुल युज गरियो, सम रुल युज गरियो। सम रुलले के भन्छ, अगाडिकोलाई छुट्टै डेरिभेटिभ गर र पछाडिकोलाई के गर, छुट्टै डेरिभेटिभ गर भन्छ। त्यसपछि के गरी फर्मेटलाई लेखियो, अगाडिको लागि डेरिभेटिभ प्लस पछाडिको लागि डेरिभेटिभ, यहाँ माइनस भएको यहाँ माइनस हुन्थ्यो, यहाँ प्लस छ त्यही भएर यहाँ प्लस भयो। त्यसपछि के गर्ने, अगाडिको लागि छुट्टै डेरिभेटिभ गर्दा यो त पावरको फर्ममा आएको छ, x को पावर समथिङ आएको छ भने x को पावरमा 2 आएको छ भने पावर रुलतिर जाने। पावर रुलले के भन्छ, यो 2 तल आउँछ, x टु द पावर 2 माइनस 1, यता पनि त्यही गर्ने, एन्ड वी गेट आवर एन्सर। यो दुईटामा चाहिँ हामीले एउटा सम रुल यहाँ युज गरेका छौँ। त्यसपछि अर्को यो लाइनमा गएर हामीले पावर रुल युज गरेको छ। मैले हिजोको क्लासमा पनि भनेको थिएँ, पावर रुल इज अल्सो नोन एज द मास्टर रुल। यसलाई मास्टर रुल पनि भन्छ। एभ्रिवेयर डेरिभेटिभको जुनसुकै पोइन्टमा पनि, जुनसुकै स्टेपमा पनि यो चाहिन्छ, पावर रुल चाहिँ जान्नै पर्छ। र त्यसपछिको भेरी भेरी इम्पोर्टेन्ट, मैले हिजो नोटमा पनि लेखाइदिएको थिएँ, चेन रुल। चेन रुल एकदमै इम्पोर्टेन्ट छ। यो पावर रुल र चेन रुललाई चाहिँ राम्रोसँग जान्नुपर्छ। यो फ्रिक्वेन्टली युज भइरहेको हुन्छ क्वेसन सल्भ गर्ने बेलामा। ओके, यो पावर रुल भयो। त्यसपछि यो सम रुल पनि भयो। सम रुलले के भन्छ, सम रुलले भन्छ कुनै पनि एक्सप्रेसन प्लस x3 प्लस x5 भनेर दिएको छ भने, अथवा यसमा के पनि दिन पाउँछ, माइनस पनि दिन पाउँछ, x³ प्लस x5 और x³ माइनस x5, यसरी प्लस अथवा माइनसको फर्ममा दिएको छ भने त्यसको डेरिभेटिभ कसरी गर्ने, त्यो सम रुलले भन्छ। के भन्छ, अगाडिको छुट्टै डेरिभेटिभ गर्ने, अनि बिचको साइन लेख्ने, प्लस आउने प्लस, माइनस आउने माइनस, त्यसपछि पछाडिको छुट्टै डेरिभेटिभ गर्ने। त्यो गरिसकेपछि हाम्रो एन्सर जे आउँछ, द्याट विल बी आवर फाइनल एन्सर फर द डेरिभेटिभ अफ दिस क्वेसन। त्यसपछि अगाडि बढौँ। अगाडि बढ्नुभन्दा अगाडि हिजो लेखेको कुराहरू यसमा थोरै नोटबाट जान्नुपर्ने, योभन्दा प्रिभियस क्लासबाट जान्नुपर्ने के छ भने, यसमा मैले नोट नगरेको कुरा के छ भने, समथिङ प्लस कन्स्ट्यान्ट आयो भने अथवा समथिङ माइनस कन्स्ट्यान्ट आयो भने, समथिङ प्लस कन्स्ट्यान्ट आयो अथवा समथिङ माइनस कन्स्ट्यान्ट आयो भने यो कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि 0 हुन्छ। यो बुझ्नुपर्छ, हिजोको क्लासमा यो पढायो हो। समथिङ प्लस कन्स्ट्यान्ट अथवा समथिङ माइनस कन्स्ट्यान्ट आयो भने यो कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ, 0 हुन्छ। अब कन्स्ट्यान्ट क्यान बी 1 2 3 4 डट डट डट। जस्तै 3x प्लस 4 को हामीले डेरिभेटिभ गर्नु पर्यो भने, यो 4 भनेको कन्स्ट्यान्ट हो र यो प्लस 4 को फर्ममा आएको छ भने यो प्लस 4 को डेरिभेटिभ कति हुन्छ, 0 हुन्छ। र यसलाई सल्भ गर्दा यसलाई इग्नोर गर्न पाइन्छ र यति मात्रै छ भन्ने सोचेर 3x को डेरिभेटिभ गर्दा एन्सर मिल्छ। किनकि प्लस कन्स्ट्यान्ट अथवा माइनस कन्स्ट्यान्ट आयो भने त्यो प्लस कन्स्ट्यान्ट र माइनस कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। वी क्यान इग्नोर द्याट लाइन। त्यो एउटा पढायो। र अर्को कुरा के पढायो भने, डेरिभेटिभ अफ 3x 2x 7x माइनस 4x माइनस 14x यसरी आयो भने, एउटा मात्रै x भएको आयो भने, x² होइन, x³ होइन, x को पावरमा 1 भएको, x
3x 2x 7x minus 14x आयो भने यिनीहरूको डेरिभेटिभ जहिले पनि के हुन्छ यो पछाडिको x हटाइसकेपछि रहेको नम्बर मात्रै हुन्छ न्युमेरल कोफिसिएन्ट हुन्छ 3x को डेरिभेटिभ 3 2x को डेरिभेटिभ 2 7x को डेरिभेटिभ 7 minus 14x को डेरिभेटिभ minus 14 हुन्छ त्यस्तै गरी x को डेरिभेटिभ कति हुन्छ x को अगाडि कति हुन्छ 1 हुन्छ भने x को डेरिभेटिभ हुन्छ 1 अथवा यसरी लेख्न सकिन्छ x को डेरिभेटिभ 1 x equals to 1 होइन है x को डेरिभेटिभ 1 हुन्छ एउटा बुझ्नु पर्यो 3x 2x 7x 14x minus 14x छ भने यिनीहरुको डेरिभेटिभ हुन्छ 3x को 3 हुन्छ 2x को 2 हुन्छ 7x को 7 हुन्छ minus 14x को minus 14 हुन्छ र अर्को x को डेरिभेटिभ 1 हुन्छ त्यो बाहेक अर्को के बुझ्नु पर्यो कन्स्ट्यान्ट को डेरिभेटिभ यदि कन्स्ट्यान्ट चाहिँ प्लस अथवा माइनस को फर्ममा आएको छ समथिङ प्लस कन्स्ट्यान्ट समथिङ माइनस कन्स्ट्यान्ट आयो भने तिनीहरुको डेरिभेटिभ पनि के हुन्छ 0 हुन्छ थर्ड नम्बरमा छ प्रोडक्ट रुल हेरौँ एकपटक प्रोडक्ट रुलले के भनेको छ त्यहाँ दुईटा दिएको छ duv डेरिभेटिभ अफ u एन्ड v यो u टाइम्स v भएर आएको यसमा प्रोडक्ट भएर आएको हो u भनेको एउटा फंक्सन हो v भनेको अर्को फंक्सन हो डेरिभेटिभ अफ u टाइम्स v विथ रेस्पेक्ट टु x भनेर आयो भने कुनै पनि दुईटा एक्सप्रेसन प्रोडक्टको फर्ममा आयो जस्तै x² y³ भनेर आउन सक्छ यस्तो फर्ममा आयो भने कसरी निकाल्ने x² टाइम्स y³ हो यो दुईटा प्रोडक्टको फर्ममा आएको छ यदि कुनै पनि एक्सप्रेसन प्रोडक्टको फर्ममा आयो भने कसरी गर्ने यसले यहाँ दिएको छ फर्स्ट को नो चेन्ज u भनेको फर्स्टमा छ फर्स्ट को नो चेन्ज डेरिभेटिभ अफ सेकेन्ड प्लस सेकेन्ड को नो चेन्ज डेरिभेटिभ अफ फर्स्ट दिस इज प्रोडक्ट रुल यदि x² प्लस y³ भनेर आएको भए के गरिन्थ्यो सम रुल लगाइन्थ्यो र इन्डिभिजुअली के गरिन्थ्यो यसको डेरिभेटिभ गरिन्थ्यो अथवा x² माइनस y³ भनेर आएको भए के गरिन्थ्यो सम रुल लगाइन्थ्यो यसको इन्डिभिजुअली डेरिभेटिभ गरिन्थ्यो सम रुल अनुसार तर यसमा के आयो प्लस पनि आएन माइनस पनि आएन यसमा के आयो मल्टिप्लिकेसन आयो भने प्रोडक्टको फर्ममा आयो भने कसरी गर्ने फर्स्ट को नो चेन्ज सेकेन्ड फंक्शन डेरिभेटिभ प्लस सेकेन्ड को नो चेन्ज फर्स्ट फंक्शन डेरिभेटिभ त्यही भनेको छ यो प्रोडक्ट रुलले एउटा एक्जाम्पलबाट हेरौँ अनि बुझिन्छ फर एक्जाम्पल x² y³ ल यसैलाई लिएर गरौँ x² y³ छ भने यसको डेरिभेटिभ गर्नु पर्यो डेरिभेटिभ गर्न फर्मेट के डेरिभेटिभ विथ रिस्पेक्ट टु x अब यो भित्र के राख्नु पर्छ जे कुरालाई डेरिभेटिभ गर्ने त्यसलाई यहाँ राख्ने हो विथ रिस्पेक्ट टु x इज कम्पल्सरी x² डेरिभेटिभ अफ x² y³ विथ रिस्पेक्ट टु x अब यो कसरी आएको छ x² र y³ त प्रोडक्टको फर्ममा आएको छ प्रोडक्ट रुलले के भन्छ फर्स्ट फंक्शन नो चेन्ज अहिले हाम्रो लागि के हो u भनेको x² हो v भनेको y³ हो अगाडिको हाम्रो u भनेको x² छ पछाडिको v भनेको हाम्रो y³ छ भने फर्मुलाले के भन्छ फर्स्ट फंक्शन नो चेन्ज x² जस्ताको तस्तै सेकेन्ड फंक्शन को डेरिभेटिभ भनेको सेकेन्ड फंक्शन भनेको के छ y³ को डेरिभेटिभ अफ y³ विथ रिस्पेक्ट टु x प्लस सेकेन्ड फंक्शन नो चेन्ज भनेको y³ नो चेन्ज डेरिभेटिभ अफ फर्स्ट भनेको डेरिभेटिभ अफ u अहिले हाम्रो लागि u भनेको x² छ विथ रिस्पेक्ट टु x x² को ठाउँमा x² टाइम्स अब यति मात्रै हेरौँ एकपटक डेरिभेटिभ अफ y³ विथ रिस्पेक्ट टु x यो त कस्तोमा पुग्यो डेरिभेटिभ अफ y³ भनेको त पावर रुल होइन यसमा पावर लगाउने हैन समथिङको पावरमा छ भने पावर रुलले के भन्छ यो 3 तल आउँछ 3y टु द पावर 3 minus 1 छ पावर रुल लगाएको पावर रुल हेर्ने एकपटक प्लस को ठाउँमा प्लस y³ को ठाउँमा y³ टाइम्स डेरिभेटिभ अफ x² विथ रिस्पेक्ट टु x डेरिभेटिभ अफ x² भनेको यो 2 तल झर्छ 2 टाइम्स x को पावरमा 2 minus 1 x² into 3y² plus y³ into 2x 3x² y² plus 2xy³ this is the derivative of x² y³ यसरी गर्नुपर्छ x² टाइम्स y³ भनेर दिएको छ भने यसमा के गर्ने प्रोडक्ट रुल लगाउने
प्रडक्ट रुल अनुसार के हुन्छ फर्स्ट फंक्शन नो चेन्ज डेरिभेटिभ अफ सेकेन्ड फंक्शन प्लस सेकेन्ड फंक्शन नो चेन्ज डेरिभेटिभ अफ फर्स्ट फंक्शन फर्स्ट फंक्शन जस्ताको तस्तै सेकेन्ड फंक्शनलाई के गर्ने पावर रुल लगाएर डेरिभेटिभ गर्ने प्लसको ठाउँमा प्लस फर्स्ट सेकेन्ड फंक्शन जस्ताको तस्तै फर्स्ट फंक्शनलाई के गर्ने डेरिभेटिभ गर्ने अनि डेरिभेटिभ गर्दा के गर्ने यो x स्क्वायर छ भने पावर रुल लगाउनु पर्छ यता y क्यूब छ भने पनि पावर रुल लगाउनु पर्छ त्यसपछि त सिम्पल अल्जेब्रिक फर्ममा आउँछ त्यसलाई सल्भ गर्ने जे निस्किन्छ दैट विल बी द आन्सर अफ आवर डेरिभेटिभ दिस इज कल्ड पावर रुलमा मेन सम्झिनु पर्ने कुरा यो u टाइम्स v भन्यो भने फर्स्ट फंक्शन नो चेन्ज डेरिभेटिभ अफ सेकेन्ड प्लस सेकेन्ड फंक्शन नो चेन्ज डेरिभेटिभ अफ फर्स्ट प्रोडक्ट रुल प्रोडक्ट रुल पछि हामी जान्छौं यसपछि यो प्रोडक्ट रुल भनेको मल्टिप्लिकेसन रुल हो मल्टिप्लिकेसनको फर्ममा आयो भने यसरी गर्ने प्रोडक्ट रुलमा जाने प्रोडक्ट रुल भन्दा पछाडी हामी जान्छौं कोशेन्ट रुलतिर कोशेन्ट रुलले के भन्छ एकपटक हेरौं कोशेन्ट रुलले के भनेको छ भने कुनै पनि एक्सप्रेसन डिवाइडको फर्ममा आएको छ भने के गर्ने फर्स्ट भनेको u भयो सेकेन्ड भनेको v भयो यो डिवाइडको फर्ममा आएको छ भने सेकेन्ड फंक्शन नो चेन्ज डेरिभेटिभ अफ फर्स्ट माइनस फर्स्ट फंक्शन नो चेन्ज डेरिभेटिभ अफ सेकेन्ड होल अपन स्क्वायर अफ सेकेन्ड फंक्शन फेरि एकपटक u डिवाइड बाइ v को फर्ममा आएको छ माथि फर्स्ट फंक्शन छ तल सेकेन्ड फंक्शन छ माथिको फर्स्ट फंक्शन u भयो तलको फर्स्ट सेकेन्ड फंक्शन v भयो भने सेकेन्ड फंक्शन नो चेन्ज डेरिभेटिभ अफ फर्स्ट फंक्शन माइनस फर्स्ट फंक्शन नो चेन्ज डेरिभेटिभ अफ सेकेन्ड फंक्शन होल अपन सेकेन्ड फंक्शन को स्क्वायर यसलाई एउटा एक्जाम्पलबाट बुझौं हामी यो टेक्निक्सहरु सकिसकेपछि हामी फर्स्ट प्रिन्सिपलमा सुरु गर्छौं र फर्स्ट प्रिन्सिपल सुरु गरिसकेपछि हामी ओल्ड इज गोल्डबाट पनि क्वेशनहरु गर्छौं ओल्ड इज गोल्डमा फ्रिक्वेन्टली आइराखेको र धेरै रिपिट भएको क्वेशनहरु सल्भ गर्छौं सो हामी फर्स्ट प्रिन्सिपल फ्रम डेफिनेसन भनेर सल्भ गर्नु भन्दा अगाडि यो बेसिक कन्सेप्टहरु बुझ्नुपर्ने हुन्छ अब त्यस्तै 5-6 मिनेट्समा हामी यो बेसिक कन्सेप्टहरु क्लियर गरेर हामी फ्रम फर्स्ट प्रिन्सिपल फ्रम डेफिनेसनमा स्टार्ट गर्छौं त्यो स्टार्ट गरेर हामी डाइरेक्टली ओल्ड इज गोल्डतिर जान्छौं एकपटक यो क्वेशन रुलको एउटा एक्जाम्पल हेरौं जस्तै x² / y³ भनेर दियो भने यो डिवाइडको फर्ममा छ क्वेशन रुल भनेको डिवाइडको कन्डिसन आयो भने गर्ने हो यसलाई कसरी गर्न सकिन्छ डेरिभेटिभ अफ x² / y³ with respect to x यो डिवाइडको फर्ममा आएको छ भने क्वोशिएन्ट रुल लगाउने क्वोशिएन्ट रुलले के भनेको छ क्वोशिएन्ट रुलले भन्छ सेकेन्ड फंक्शन नो चेन्ज y³ डेरिभेटिभ अफ फर्स्ट फंक्शन डेरिभेटिभ अफ x² with respect to x minus first function no change x² no change derivative of second function is y³ with respect to x whole upon second function को स्क्वायर हाम्रो लागि सेकेन्ड फंक्शन भनेको y³ हो y³ को स्क्वायर ल सेकेन्ड फंक्शन नो चेन्ज हाम्रो लागि फर्स्ट फंक्शन यो हो सेकेन्ड फंक्शन यो हो डिवाइडमा आएको छ भने माथिको फर्स्ट फंक्शन हुन्छ तलको सेकेन्ड फंक्शन हुन्छ फर्स्ट फंक्शन नो चेन्ज सरी सेकेन्ड फंक्शन नो चेन्ज डेरिभेटिभ अफ फर्स्ट फंक्शन माइनस फर्स्ट फंक्शन नो चेन्ज डेरिभेटिभ अफ सेकेन्ड फंक्शन अपन सेकेन्ड फंक्शन को होल स्क्वायर यो कुरा राम्रोसँग जान्नु पर्छ यो क्वेशन रुलमा मेमोराइज गर्न पनि खासै गाह्रो छैन यो हेर्दा मात्र फर्स्ट टाइम देख्दा अलि गाह्रो लाग्ने हो फ्रिक्वेन्टली प्र्याक्टिस गर्दै गयो भने आफै माइन्डमा बसिसक्छ यो यसलाई भन्छ क्वेशन रुल अब यसलाई सल्भ गर्ने y³ को ठाउँमा y³ नै राख्ने x² को डेरिभेटिभ कति हुन्छ त्यो लेख्ने माइनस को ठाउँमा माइनस x² लाई एज इट इज y³ को डेरिभेटिभ लेख्ने अनि होल अपन यो सल्भ गर्ने सल्भ गर्दा जति आउँछ त्यति नै हाम्रो आन्सर हुन्छ कुनै क्वेशन छ केही बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नु म फ्रिक्वेन्टली कमेन्ट पनि चेक गरिरहेको छु कमेन्ट पनि चेक गरेर म अगाडि बढिरहेको छु सो इफ यु आर नट बीइङ एबल टु अन्डरस्ट्यान्ड एनीथिङ प्लिज ड्रप डाउन इन द कमेन्ट म कमेन्टहरु पनि हेरेर हुन्छ बीच बीचमा केही छ नबुझेको यसमा नबुझ्ने केही छ भने तल कमेन्टमा लेख्नु नबुझेको केही कुरा छ भने कमेन्टमा लेख्नु र हामी अगाडि बढ्छौं यसलाई सल्भ गरेर अरु क्वेशनहरुतिर पनि जान्छौं
नबुझेको क्वेसनहरू केही छ भने तल कमेन्टमा लेख्न सक्नुहुन्छ। केही कुरा बुझिएन भने, केही कुरा क्लियर छैन भने। ओके, ओके, ल हामी अगाडि बढाउँदैछौँ है। यसलाई सल्भ गरौँ है। पहिला अहिले हामी गर्दैछौँ क्वेसन रुल है, बेसिक डेरिभेटिभ्सको फर्स्ट क्लासमा पढ्नुपर्ने बेसिक कुराहरू पढ्दैछौँ। अहिले हामी सिम्पल टु कम्प्लेक्समा जान्छ। हामी कम्प्लेक्स क्वेसनहरू पनि सल्भ गर्छौँ, तर त्यो कम्प्लेक्स क्वेसन जान्नको लागि पहिला फाउन्डेसन स्ट्रङ हुनुपर्छ। फाउन्डेसन स्ट्रङ बनाउनको लागि हामीले बेसिक कुराहरू पढ्दैछौँ अहिले। दिज आर द एबिसिडी अफ डेरिभेटिभ्स। एबिसिडी नजानी अब एप्पल बल पढ्ने कुरा भएन। यो एबिसिडी हामी अहिले पढ्दैछौँ डेरिभेटिभ्सको। यो जान्ने बित्तिकै हामी सिम्पलबाट कम्प्लेक्स क्वेसनतिर जान्छौँ। एन्ड आई हेभ हियर ओल्ड इज गोल्डमा पनि रिपिट भएको क्वेसनहरू, फ्रिक्वेन्टली आएको क्वेसनहरू पनि हामी सल्भ गर्छौँ है। र अहिलेलाई चाहिँ हामी गर्दैछौँ क्वेसन टुल। क्वेसन टुलले के भन्छ, कुनै पनि एक्सप्रेसन चाहिँ यसरी डिभाइडको फर्ममा आएको छ भने, डिभाइडको फर्ममा आएको छ, यसमा के आयो, एक्स स्क्वायर डिभाइड बाई एक्स क्युब भनेर आयो। एक्स स्क्वायर डिभाइड बाई एक्स क्युब भनेर आउने बित्तिकै, डिभाइडमा आउने बित्तिकै क्वेसन टुल लगाउने। क्वेसन टुलले के भन्छ, यु बाई भीको फर्ममा दिएको छ भने के भन्छ, यु भनेको फर्स्ट भयो, भी भनेको सेकेन्ड भयो। यसको रुलले के भन्छ, सेकेन्ड नो चेन्ज डेरिभेटिभ अफ फर्स्ट माइनस फर्स्ट नो चेन्ज डेरिभेटिभ अफ सेकेन्ड होल अपन सेकेन्डको स्क्वायर। हामीले त्यही गरियो यसमा। अहिले हाम्रो फर्स्ट फङ्सन भनेको के छ, एक्स स्क्वायर छ। सेकेन्ड फङ्सन भनेको के छ, वाइ क्युब छ। यसलाई कसरी गरियो, सेकेन्ड फङ्सन नो चेन्ज डेरिभेटिभ अफ फर्स्ट, डेरिभेटिभ लेख्ने फर्मेट जान्नु पर्यो। डी लेख्ने, के कुरालाई डेरिभेटिभ गर्ने त्यसलाई यहाँ लेख्ने, विथ रेस्पेक्ट टु एक्स भनेर तल लेख्ने है। सेकेन्ड फङ्सन नो चेन्ज विथ रेस्पेक्ट टु सेकेन्ड फङ्सन नो चेन्ज डेरिभेटिभ अफ फर्स्ट माइनस फर्स्ट फङ्सन नो चेन्ज डेरिभेटिभ अफ सेकेन्ड अपन सेकेन्ड फङ्सनको स्क्वायर। अब यसलाई सल्भ गरौँ। वाइ क्युब नै भयो टाइम्स एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ। अघि मैले फर्स्टमै भनिसकेको थिएँ, यो पावर रुल भनेको मास्टर रुल हो। डेरिभेटिभ गर्दा जुनसुकै पोइन्टमा पनि यो चाहिन सक्छ, यो जान्नुपर्छ। अहिले यसमा पनि चाहियो, एक्स स्क्वायर भनेको पावरको फर्ममा छ। पावर रुलले के भन्छ, यो 2 तल गर्छ अनि एक्स गरेर माथि के हुन्छ, एक्सको पावरमा 2 माइनस 1 हुन्छ। यो भनेको एक्स मात्रै हुन्छ, अथवा एक्सको पावरमा 1 भनेको एक्स नै हुन्छ। डाइरेक्ट मैले यहाँ लेखिदिएँ, एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ भनेर, माइनस एक्स स्क्वायर एज इट इज, यो एक्स स्क्वायर यहाँ एज इट इज, टाइम्स वाइ क्युबको डेरिभेटिभ पावर रुल हेर्ने, यो 3 तल झर्छ अनि वाइ स्क्वायर हुन्छ। कसरी स्क्वायर भयो, 3 माइनस 1 गरेर 2 आयो। होल अपन के आउँछ, वाइको पावरमा यो दुईटा हुँदा कस्तो हुन्छ, मल्टिप्लाई हुन्छ कि प्लस हुन्छ, मल्टिप्लाई हुन्छ। यसमा 3 2 जा 6, 2x वाइ क्युब माइनस 3x स्क्वायर वाइ स्क्वायर अपन 6। यसमा कमन लिएर काट्न पनि पाइन्छ। एक्स वाइ स्क्वायर कमन आउँछ 2y माइनस 3x अपन वाइ 6। यसलाई कट गर्दा x टाइम्स 2y माइनस 3x अपन वाइ 4। दिस इज आवर एन्सर। एक्स स्क्वायर अपन वाइ क्युबको डेरिभेटिभ गर्दा एन्सर यो आउँछ। कसरी आयो, भेरी सिम्पल। बिचबिचमा हेऱ्यो भने केही पनि बुझिँदैन, तर क्वेसन रुल राम्रोसँग कन्सेप्ट बुझेकोले क्वेसन सल्भ गर्दै गयो भने, प्रोसेस वाइज प्रोसेस गर्दै गयो भने सिम्पली आउँछ एन्सर। के गर्ने, सेकेन्डको नो चेन्ज फर्स्टको डेरिभेटिभ माइनस फर्स्टको नो चेन्ज सेकेन्डको डेरिभेटिभ अपन सेकेन्डको स्क्वायर गर्न जान्नु पर्यो। यसमा कसरी आएको, यो 2x पावर रुल जान्नु पर्यो। यसमा 3y स्क्वायर कसरी आएको, पावर रुल जान्नु पर्यो। अरू कुरा त सिम्पल छ, सिम्पल अल्जेब्रा छ। हाम्रो तल त अरू केही रुल पनि लगाएको छैन, डेरिभेटिभको रुल पनि छैन। सिम्पल अल्जेब्राले सल्भ गर्दै गएपछि एन्सर निस्केछ। यसलाई भन्छौँ हामी क्वेसन रुल।
यो नोट गर्न पर्नेहरूले एकपटक नोट गर्नुहोस् है। त्यसपछि लास्ट एउटा चेन रुल बाँकी छ। चेन रुल पछि हामी डाइरेक्ट मेन क्वेसन्सतिर जान्छौँ। यो नोट गर्न पर्नेले एकपटक नोट गर्नु, त्यो साइडमा भएको टेक्निक्स अफ डिफ्रेन्सिएसन। त्यसपछि लास्टमा रहन्छ यो चेन रुल। चेन रुलमा भेरी इम्पोर्टेन्ट पावर रुल जस्तै हुन्छ यो चेन रुल पनि। चेन रुल एकदमै इम्पोर्टेन्ट हुन्छ। चेन रुललाई युज गर्न जान्नुपर्छ। चेन रुलमा के भनेको छ भने डेरिभेटिभ अफ वाई विथ रेस्पेक्ट टु एक्स भनेको डिवाई अपन डियु, यो के गरेको एउटा इक्जाम्पल हेऱ्यो भने राम्रोसँग बुझिन्छ। जस्तै एक्सको पावरमा 5 आयो भने यसको डेरिभेटिभ गर्दा एकपटक यो पुरै एक्सको पावरमा 5 भएको पुरै होललाई डेरिभेटिभ गर्ने र अटोपटक के गर्ने यसको पावरलाई हटाएर एक्सको मात्रै डेरिभेटिभ गर्ने भनेको। जस्तै एक्सको पावरमा 5 भनेर दियो भने डेरिभेटिभ गर्दा एकपटक डेरिभेटिभ अफ एक्सको पावरमा 5 अनि त्यसपछि फेरि डेरिभेटिभ अफ एक्स विथ रेस्पेक्ट टु एक्स। यसमा के भयो भने एक्सको पावर 5 को डेरिभेटिभ गर्दा के भयो, एकपटक एक्सको पावर 5 को डेरिभेटिभ भयो, अर्को पटक एक्सको मात्रै डेरिभेटिभ भयो, पावर 5 हटाइयो, तल भएको बेसको मात्रै डेरिभेटिभ भयो। हाम्रो विथ रेस्पेक्ट टु एक्स भनेको अहिले यहाँ छ, यो होइन है। के गरियो भने एक्सको पावर 5 लाई डेरिभेटिभ गर्दा एकपटक होल एक्सको पावर 5 लाई डेरिभेटिभ गर्ने, त्यसपछि के गर्ने यो 5 लाई पावरलाई हटाइसकेपछि जे कुरा बच्छ बेसमा त्यसको पनि डेरिभेटिभ गर्ने अनि विथ रेस्पेक्ट टु एक्स यहाँ आउँछ। अब यसलाई सल्भ गर्ने, एक्सको पावर 5 लाई सल्भ गर्दा चेन रुल लगाउने, सरी पावर रुल लगाउने, 5x4 टाइम्स यता फेरि के जान्नु पर्यो डेरिभेटिभ अफ एक्स। अघि नोटमा लेखाएको 4x को डेरिभेटिभ 4 हुन्छ, 5x को डेरिभेटिभ 5 हुन्छ भने x को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ, किनकि यसको अगाडि नम्बर 1x हो। त्यही भएर यो 1x अथवा x को डेरिभेटिभ 1 हुन्छ टाइम 1 5x4। यसैलाई भन्छौँ हामी चेन रुल। जस्तै sin स्क्वायर x को डेरिभेटिभ गर भनेर कसरी दियो भने पहिला के हुन्छ sin स्क्वायर x को डेरिभेटिभ हुन्छ, त्यसपछि के हुन्छ स्क्वायर हटाएर sin x को डेरिभेटिभ हुन्छ, त्यसपछि sin हटाएर x को डेरिभेटिभ हुन्छ। यो पछि कम्प्लेक्सतिर पढ्ने कुरा हो, तर बेसिकमा बुझ्दा के गर्ने एकपटक होलको डेरिभेटिभ हुन्छ, त्यसपछि के हुन्छ पावर हटाएर डेरिभेटिभ हुन्छ, त्यसपछि बल्ल एन्सर निस्किन्छ है। नर्मली हामीले के गर्नुपर्छ, x को पावरमा 7 x को पावरमा 8 आयो भने चेन रुल नलगाई यो पावरको मात्रै डेरिभेटिभ गरेर छोडिदियो हुन्छ, पावर हटाएर डेरिभेटिभ गर्नु पर्दैन। किनकि पावर हटाएर डेरिभेटिभ गर्दा आउने भनेको x को डेरिभेटिभ त 1 नै हो अनि 1 ले मल्टिप्लाई गरे पनि आउने आन्सर त्यही हो। त्यही भएर चाहिँ यसरी x को पावरमा जति नम्बर आए पनि चेन रुल लगाउनु पर्दैन, यसलाई एज अ होल एकपटक डेरिभेटिभ गरेर छोडिदिँदा हुन्छ। ओके, चेन रुल भने यति हो। चेन रुलमा जस्तै अर्को एउटा इक्जाम्पलले राम्रोसँग बुझाउँ यो चेन रुलको लागि। चेन रुलमा चाहिँ कस्तो हुन्छ भने x को पावरमा 8 भनेर दियो भने यसको डेरिभेटिभ गर्दा डेरिभेटिभ अफ x को पावरमा 8 विथ x को पावर केही नराखी डेरिभेटिभ गर्ने, फेरि त्यही x को डेरिभेटिभ गर्ने, बल्ल विथ रिस्पेक्ट टु x यहाँ आउँछ। चेन बनाएर राख्नु पर्यो, यहाँबाट एकपटक तल गएको छ, तलबाट यो क्रसमा गरेर आएको छ अनि बल्ल यहाँ तल विथ रिस्पेक्ट टु x भएर आएको छ। यहाँबाट स्टार्ट भएको तल गयो, फेरि माथि गयो अनि तल आयो। पहिला x को पावर 8 को डेरिभेटिभ भयो, त्यसपछि पावर हट्यो x को मात्रै डेरिभेटिभ भयो, किनकि यहाँबाट यहाँ जाँदा कन्टिन्यू गर्नु पर्यो, त्यही भएर दुई पटक आउँछ यो x को मात्रै डेरिभेटिभ भयो। अब सकियो, x लाई पनि मेटाइदियो भने त फेरि केही पनि रहँदैन, त्यही भएर विथ रिस्पेक्ट टु x। कसरी हुन्छ x को पावर 8 को डेरिभेटिभ पावर रुल अनुसार 8x को पावर 7 टाइम्स x को डेरिभेटिभ भनेको 1 भनेको 8x टु द पावर 7। दिस इज अ एन्सर। यसलाई भन्छ चेन रुल। अब कपी र पेन लिएर नबस्नु भएकोहरूले कपी र पेन लिएर रेडी भएर बस्नु। हामी डाइरेक्ट एक्जाममा आउने क्वेसनहरू गर्छौँ। फ्रम फर्स्ट प्रिन्सिपल भनेर फ्रम डेफिनेसन भन्छ, फ्रम फर्स्ट प्रिन्सिपल भन्छ। 4 मार्क्सको क्वेसनमा चाहिँ यिनीहरूले अहिलेसम्म नछुटेर क्वेसनहरू आइरहेछ।
अल्जेब्रिकबाट पनि धेरै क्वेसनहरू आइरहेको छ। अघि मैले यो ओल्ड इज गोल्ड हेर्दा एउटा क्वेसन 4-5 ठाउँमा रिपिट भएको थियो 2069, 72, 73, 71मा पनि सेट ए, सेट बी, सेट सीमा आइरहेको थियो। सो फ्रिक्वेन्टली आइरहेको क्वेसन, मस्ट रिपिटेड क्वेसन्सहरू हामी गर्छौँ। त्योभन्दा अगाडि थोरै कन्सेप्ट बुझ्छौँ हामीले। त्यसपछि यसको तल फर्स्ट प्रिन्सिपलबाट गर्दा लिमिटको पनि थोरै कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ। सो हामी चाहिँ बिगिनिङबाट जाँदैनौँ, लिमिटको जे चाहिन्छ त्योबाट बुझ्छौँ। अनि लिमिट र कन्टिन्युटीको च्याप्टर पढ्दा त्यसमा चाहिँ हामी 0 लेभलदेखि जान्छौँ है। अब जोसँग कपी र पेन छैन, कपी र पेन लिएर बस्नु। हामीले चाहिँ अब मोस्ट इम्पोर्टेन्ट गर्दैछौँ, इक्जाममा आउने क्वेसनहरू गर्दैछौँ। फ्रम फर्स्ट प्रिन्सिपल अथवा फ्रम डेफिनेसन भनेर क्वेसन सोधिरहेको हुन्छ, त्यो क्वेसनतिर जान्छौँ। अब हामी यो टेक्निक्स अफ डिफ्रेन्सिएसन सकियो। यसमा टेक्निक्स अफ डिफ्रेन्सिएसन भनेको डेरिभेटिभ्स गर्दा चाहिने बेसिक प्रिन्सिपल्सहरू, यसको रुल्सहरू, फर्मुलाहरू हो। त्यसलाई अझ अर्को वर्डमा फर्मुला भन्दा हुन्छ। डेरिभेटिभको पावरको फर्ममा आयो भने पावरको फर्मुला लगाउने, सम अथवा डिफरेन्सको फर्ममा आयो भने सम रुल लगाउने, प्रडक्टको फर्ममा आयो, मल्टिप्लाईको फर्ममा आयो यो लगाउने, कोसेन्ट भनेको डिभाइडमा आयो यो लगाउने, र पावरको फर्ममा धेरै एक्सपान्डेड फर्ममा आयो भने एकपटक पावर हटाएर लगाउने, एकपटक बेसको लगाउने, बेसमा पनि अझै केही हटाउन मिल्छ भने त्यसलाई पनि हटाएर त्यसलाई फ्र्याक्सनमा डिभाइड गरेर सल्भ गरेर भन्छ चेन रुल। यो भरिमा सबभन्दा धेरै इम्पोर्टेन्ट हाम्रो पावर रुल र चेन रुल छ। पछि ट्रिगोनोमेट्रीको पढ्दा पनि यो चेन रुल धेरै युजफुल हुन्छ। यसलाई राम्रोसँग टिपेर राख्नुभयो हुन्छ, यो पावर रुल र चेन रुल। कपी र पेन लिएर बस्नु। हामी फ्रम फर्स्ट प्रिन्सिपल फ्रम डेफिनेसन भन्ने क्वेसन हामी अब स्टार्ट गरिहाल्छौँ। यहाँबाट हामीलाई इक्जाममा 4 मार्क्सको क्वेसन सोध्छ। फ्रम फर्स्ट प्रिन्सिपल अथवा फ्रम डेफिनेसन फाइन्ड द डेरिभेटिभ्स अफ द फलोइङ एक्सप्रेसन अथवा फाइन्ड द डेरिभेटिभ्स अफ द फलोइङ फङ्सन भनेर क्वेसन सोधिरहेको हुन्छ। यसबाट 4 मार्क्सको क्वेसन चाहिँ आइरहेछ बोर्ड इक्जाममा। मेरो अडियो राम्रोसँग आछ कि आएन एकपल्ट कमेन्टमा लेखिदिनु त। अडियो भिजुअल केही प्रब्लम छ कि छैन? अडियो भिजुअलमा केही प्रब्लम छैन भने हामी सुरु गर्छौँ 4 मार्क्सको क्वेसन। राम्रोसँग बुझ्नुपर्छ, स्टेप वाइज स्टेप बुझ्नुहोस्। अनि केही कुरा बुझिनँ भने म फ्रिक्वेन्टली कमेन्ट पनि चेक गरिरहेको छु। सो कमेन्टमा लेख्न सक्नुहुन्छ। केही कुरा क्लियर आएन भनेको, केही बुझिएन भने, अडियोमा भिजुअलमा केही प्रब्लम आयो भने भन्न सक्नुहुन्छ। यो राम्रोसँग बुझ्नुपर्ने हुन्छ। फाइनल टर्म एक्जाममा पनि यो फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ द गिभन फङ्सन, फाइन्ड फ्रम डेफिनेसन द डेरिभेटिभ अफ द गिभन फङ्सन भनेर 4 मार्क्सको क्वेसनमा आइरहेछ। बेसिकबाट बुझ्दै जानुपर्छ, त्यति साह्रै गाह्रो छैन। त्यही भएर चाहिँ जससँग अब पेन र कपी लिएर बस्नु भएको छैन भने पेन र कपी लिएर रेडी भएर बस्नु। यो क्वेसन हामी गर्छौँ। ओके, अब यो फ्रम फर्स्ट प्रिन्सिपल भनेर क्वेसन गर्नुभन्दा अगाडि हिजो पढेको मैले के भनेको थिएँ भने पहिला सुरु डेरिभेटिभ भनेको थियो, त्यो बुझ्नुपर्छ भनेको थिएँ। सिम्पली डेरिभेटिभ केसँग रिलेटेड हुन्छ? जस्तै अल्जेब्रा भनेको हाम्रो नम्बरसँग रिलेटेड हुन्छ। एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, नम्बर्सको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनसँग डिल गर्ने एउटा पार्ट भनेको हाम्रो अल्जेब्रा हुन्छ। फिगरसँग डिल गर्ने पार्ट भनेको हाम्रो जियोमेट्री हुन्छ। भने कुनै पनि फङ्सनको बारेमा स्टडी गर्ने, दिएको फङ्सनको बारेमा स्टडी गर्ने एउटा क्यालकुलसको पार्ट भनेको हाम्रो डेरिभेटिभ्स हुन्छ। अल्जेब्रा पढ्नेले नम्बरको बारेमा पढ्छ, जियोमेट्री पढ्नेले फिगरको बारेमा पढ्छ, द्याट क्यान बी प्लेन फिगर अर सोलिड फिगर अर एनिथिङ। अनि डेरिभेटिभ्स पढ्नेले के पढ्ने? एउटा फङ्सनको नेचरको बारेमा पढ्ने हो। अझ डेरिभेटिभ्सको डिटेलमा गएर पढ्दा के पढिन्छ भने एउटा फङ्सन हुन्छ, फङ्सनभित्र धेरै भेरिएबल्सहरू हुन्छ। त्यो भित्र भएको भेरिएबलहरूको भ्यालु चेन्ज गर्दा ओभरअल फङ्सनमा कतिको चेन्ज आउँछ त्यसको बारेमा स्टडी गर्ने हो डेरिभेटिभ्सले। अब फ्रम फर्स्ट प्रिन्सिपल फ्रम डेफिनेसन यो क्वेसन गर्दा पनि हामीले त्यो कुराहरू बुझ्नुपर्छ है। एउटा क्वेसनबाट सुरु गरिहालौँ। फाइन्ड, क्वेसन लेख्नुभयो हुन्छ, फाइन्ड फ्रम
फर्स्ट प्रिन्सिपल find from first principle the derivative of find from first principle the derivative of 3x square. यो फ्रम फर्स्ट प्रिन्सिपल फ्रम डेफिनेसन भनेको इम्पोर्टेन्ट छ, यसलाई इम्पोर्टेन्ट भनेर माथि टिक गर्नुभयो हुन्छ। एक्जाममा 4 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ यसबाट। ल फर्स्टमा हामीले के लेख्यो, फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपलबाट, अथवा यसको ठाउँमा अर्को वर्ड पनि आउन सक्छ, फ्रम डेफिनेसन। फाइन्ड फ्रम डेफिनेसन द डेरिभेटिभ अफ 3x स्क्वायर। हामीले के गर्नु पर्यो, 3x स्क्वायरको डेरिभेटिभ निकाल्नु पर्यो। कसरी, फर्स्ट प्रिन्सिपलबाट अथवा डेफिनेसनबाट। यसको हुन्छ 4 मार्क्सको क्वेसन हो यो। 4 मार्क्सको क्वेसन यसरी आउँछ। योभन्दा कम्प्लेक्सको फर्ममा पनि आउँछ, रुटमा आउँछ, अपनमा आउँछ। यो गर्नुभन्दा अगाडि हामीले गर्न जानेको तरिकाले एकपटक हेरौँ त। 3x स्क्वायरको डेरिभेटिभ गर्नुपर्दा 3 भनेको कन्स्ट्यान्ट अगाडि राख्ने, डेरिभेटिभ अफ x स्क्वायर विथ रिस्पेक्ट टु x। 3 डेरिभेटिभ अफ x स्क्वायर भनेको त पावर रुल अनुसार 2 अनि x गर्दा कति आयो, 6x आयो। सिम्पली यति छिटो आउँछ। 3x स्क्वायरको डेरिभेटिभ कति आउँछ, 6x आउँछ। तर यसरी गर्न चाहिँ पाइँदैन। यदि क्वेसनले के भनेको छ भने फर्स्ट प्रिन्सिपलबाट गर्ने भनेर भनेको छ अथवा डेफिनेसनबाट गर्ने भनेको छ भने यो टेक्निकहरू युज गर्न पाइँदैन। फ्रम फर्स्ट प्रिन्सिपल अथवा फ्रम डेफिनेसन भन्यो भने यहाँ दिएको टेक्निकहरू पावर रुल, सम रुल, प्रडक्ट रुल युज गर्यो भने त छिटै आउँछ एन्सर। तर 4 मार्क्सको वेटेज त पुग्दैन यसरी। 1 2 3 स्टेपमा एन्सर निस्किन्छ। 3 स्टेपमा एन्सर निस्केको 4 मार्क्स त हुँदैन। 1 स्टेपको 1 मार्क्स दिए पनि 3 मार्क्स पुग्छ। हेराइटिङको 1 मार्क्स दिएर 4 मार्क्स बनाए मात्रै, तर वेटेज त्यसरी हुँदैन। सो फ्रम फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसन भन्यो भने यसलाई हामीले अहिलेसम्म पढेको टेक्निकहरू लगाउने होइन। यसमा के गर्ने भने x र y मा चाहिँ थोरै इन्क्रिमेन्ट गरेर गर्ने। यसको एउटा छुट्टै प्रोसिजर हुन्छ। एउटा क्वेसन गरिसकेपछि राम्रोसँग बुझिन्छ। तर यसबाट हामीलाई के थाहा भयो, एन्सर कति आउँदो रहेछ भन्ने थाहा भयो यसमा है। त्यही भएर छेउमा लेखौँ यसको एन्सर कति हुन्छ, 6x। आफूले गरेको एन्सर ठिक छ कि छैन, फर्स्ट प्रिन्सिपलबाट गर्दा डेफिनेसनबाट गर्दा एन्सर ठिक छ कि छैन भनेर यसरी चेक गर्न चाहिँ सकिन्छ फेरि है। तर फ्रम फर्स्ट प्रिन्सिपल भनेको छ, फ्रम डेफिनेसन भनेको छ भने फेरि यसरी गर्यो भने मार्क्स आउँदैन। यसलाई एकपटक म अलिक क्लियर बनाएर लेख्छु। Find from first principle the derivative of के को डेरिभेटिभ, 3x स्क्वायर। फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल। फाइन्ड डेरिभेटिभ मात्रै भनेको भए यहाँ मध्येको कुनै एउटा टेक्निक लगाएर अघि गरे जसरी एन्सर निकाल्दिए हुन्थ्यो। तर फाइन्ड फ्रम डेफिनेसन भन्यो अथवा फ्रम फर्स्ट प्रिन्सिपल भन्यो भने त्यसरी गर्न चाहिँ पाइँदैन। यसको छुट्टै फर्मेट हुन्छ है। यसमा के वर्ड देखियो, फर्स्ट प्रिन्सिपल भन्ने देखियो भने के गर्ने भने अब यसमा सोलुसन y इक्वल्स टु 3x स्क्वायर। जहिले पनि यो दिएको फङ्सन्स के हुन्छ, फङ्सन y हुन्छ है। फङ्सन y इक्वल्स टु 3x स्क्वायर भयो। यसमा के गर्ने हो भने अब यो y भनेको फङ्सन हो, x भनेको पनि के हो, फङ्सन हो। अब हामी यसमा के गर्ने हो भने y भन्ने फङ्सनमा थोरै अमाउन्ट इन्क्रिज गर्ने। y भन्ने फङ्सनमा थोरै अमाउन्ट इन्क्रिज गर्ने। त्यो भनेको हामीले कसरी भन्छौँ भने y भन्ने अमाउन्टमा थोरै अमाउन्ट इन्क्रिज गर्दा त्यसलाई डेल्टा y इन्क्रिज गरियो। भन्नुको अर्थ के भने यदि y भनेको 1 किलोमिटर हो भने डेल्टा y भनेको 1 सेन्टिमिटर, भेरी स्मल अमाउन्ट। y भनेको 1 किलोमिटर हो भने डेल्टा y भनेको 1 सेन्टिमिटर अथवा 1 इन्च हुन सक्छ, भनेको भेरी स्मल पार्ट। यदि y चाहिँ डेल्टा y बढाइयो भने भनेको y मा चाहिँ भेरी स्मल अमाउन्ट बढाइयो र x मा के गर्ने, डेल्टा x अमाउन्ट बढाइयो भनेको। जस्तै x भनेको हुन सक्छ 200 केजी हुन सक्छ भने हाम्रो डेल्टा x भनेको 0.1 ग्राम हुन सक्छ, भेरी स्मल अमाउन्ट। भनेको x लाई डेल्टा x अमाउन्ट एड गरिदिने, x लाई चाहिँ डेल्टा x टाइम्सले बढाइदिने र y लाई चाहिँ डेल्टा y टाइम्सले बढाइदिने। यसरी गर्नुपर्छ। यसमा यसरी गर्दा चाहिँ फङ्सनमा कसरी चेन्ज आउँछ, त्यही भनेको हाम्रो फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसनबाट एन्सर निस्किन्छ।
अब लेखौँ एकपटक, लेट डेल्टा x and delta y be the small increment in x and y respectively. के भन्यो, दिएको डेरिभेटिभ के को निकाल्ने भनेको छ, 3x स्क्वायर को निकाल्ने भनेको छ, y इक्वल्स टु 3x स्क्वायर, यहाँ 5x स्क्वायर दिएको भए पनि y इक्वल्स टु लेख्नै पर्छ है। अनि के भन्यो हामीले भने x लाई चाहिँ कतिले बढाउने, डेल्टा x ले बढाउने। अघि मैले भने x भनेको त्यहाँ 200 केजी हुन्छ भने डेल्टा x भनेको 0.2 ग्राम हुन सक्छ, भेरी स्मल अमाउन्ट। x लाई चाहिँ डेल्टा x अमाउन्टले बढाइदिने र y लाई के गर्ने, डेल्टा y अमाउन्टले बढाइदिने। लेट डेल्टा x and डेल्टा y be the small increment in x and y respectively. x मा डेल्टा x ले, y मा डेल्टा y ले। अब के हुन्छ भने पहिला भएको x अब के हुन्छ, x प्लस डेल्टा x हुन्छ। यो हाम्रो ओल्ड हो, हाम्रो न्यू के हुन्छ, x प्लस डेल्टा x हुन्छ। किनभने x मा डेल्टा x अमाउन्टले बढाइदियो है। अनि y के हुन्छ, y प्लस डेल्टा y। यो y मा स्मल अमाउन्ट अफ y हामी जोडियो जसको नाम के हो, डेल्टा y। हामी यो ट्रायंगल जस्तो शेपलाई हामी DELTA डेल्टा भनेर पढ्छौं है, y प्लस डेल्टा y। अब के हुन्छ, यो इक्वेसन सल्भ गर्ने हो, एकपटक हेरौँ है। y के बन्यो, अब y बनेन, y मात्र लेख्न पाइदैन, यो y भनेको त पुरानो हो। अब नयाँ y भनेको के भयो, y प्लस डेल्टा y। अब जुन जुन ठाउँमा y देखिन्छ त्यो ठाउँमा के लेख्ने, y प्लस डेल्टा y लेख्ने। जुन जुन ठाउँमा x देखिन्छ त्यो ठाउँमा के लेख्ने, x प्लस डेल्टा x लेख्ने। जस्तै x देखियो भने x प्लस डेल्टा x, x स्क्वायर देखियो भने के गर्ने, x प्लस डेल्टा x को होल स्क्वायर लेख्ने। अब अघिसम्म x भनेको यति मात्रै थियो, अब x भनेको के हुन्छ, यो होल हुन्छ, डेल्टा x पनि त्यसमा जोडिएको हो नि। भनेपछि x स्क्वायर भनेको के हुन्छ, x प्लस डेल्टा x को होल स्क्वायर हुन्छ। हामीले यसमा के भनेको छ, लेट डेल्टा x एन्ड डेल्टा y बी द स्मल इन्क्रिमेन्ट इन x एन्ड y भनिसकेपछि अब y भनेको के भयो, y प्लस डेल्टा y। यो हेर्दै छौं हामीले अहिले है। इक्वल्स टु को ठाउँमा इक्वल्स टु 3 x स्क्वायर छ। अब के बन्छ, x भनेको, x स्क्वायर भनेको के बन्छ, x प्लस डेल्टा x को होल स्क्वायर। ठीक छ, x क्यूब आयो भने x प्लस डेल्टा x को होल क्यूब हुन्छ। जहाँ x छ त्यसमा डेल्टा x जोडिएरै आउँछ है। स्मल इन्क्रिमेन्ट गरेको छ, x मा थोरै थप्नु पर्यो, त्यही भएर यसरी आउँछ। अब यसलाई सल्भ गर्ने, यसलाई सल्भ गर्दा के गर्नुपर्छ भने यो डेल्टा y लाई LHS मा राख्ने, डेल्टा y इक्वल्स टु यो के हुन्छ 3, यसको भित्र फर्मुला बनेको छ a प्लस b को होल स्क्वायर। अहिले हाम्रो a भनेको x हो, b भनेको डेल्टा x हो। a प्लस b को होल स्क्वायर फर्मुला खोल्दिउँ, a स्क्वायर प्लस 2x डेल्टा x प्लस डेल्टा x स्क्वायर, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। एउटा कुरा ख्याल गर्नु पर्यो, यसमा 2ab गर्दा यसमा x इन्टु डेल्टा x आएको छ, x इन्टु डेल्टा x गरेर डेल्टा x स्क्वायर हुँदैन है। यो x र यो x लाई मल्टिप्लाई हुँदैन, दे आर डिफरेन्ट टाइप्स। यो x भनेको छुट्टै x हो, यो x भनेको डेल्टा x हो। यो दुईटालाई चाहिँ मल्टिप्लाई गर्न मिल्दैन। यसको भित्र भएको 2 अनि डेल्टा x स्क्वायर लेख्न मिल्दैन। यो x भनेको यो फ्री भएको x हो, यो x भनेको त डेल्टा x हो। त्यही भएर यो डेल्टासँग भएको x र छुट्टै भएको x लाई मल्टिप्लाई गरेर डेल्टा x स्क्वायर लेख्न मिल्दैन। उता डेल्टा y मात्रै राखिसकेपछि के भयो, यो y यता आउँछ माइनस y और डेल्टा y इक्वल्स टु जहिले पनि के हो, यो फंक्सनमा x मा डेल्टा x जोड्ने, y मा डेल्टा y जोड्ने र यसरी सल्भ गर्दै जाँदा LHS तिर डेल्टा y लाई मात्रै राख्ने, बाँकी भएको सबैलाई RHS तिर लिएर आउने। यसलाई सल्भ गरौँ। अब 3 टाइम्स x स्क्वायर ब्रैकेट खोल्ने प्लस 6x डेल्टा x प्लस 3 डेल्टा x स्क्वायर माइनस, अब यो y भनेको के हो, फेरि y भनेको के छ एकपटक हेरौँ। y भनेको त 3x स्क्वायर हो कि होइन, y भनेको 3x स्क्वायर हो भने y को ठाउँमा के लेख्ने, अब 3x स्क्वायर।
ठीक छ। ओके, अहिलेसम्म हामीले केही पनि गरेका छैन। एउटा फंक्सन दिएको छ 3x², यसलाई फ्रम फर्स्ट प्रिन्सिपल अथवा फ्रम डेफिनेसन यसको डेरिभेटिभ गर भन्दा के गर्ने, लेट डेल्टा एक्स एन्ड डेल्टा वाई विथ स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाई रेस्पेक्टिभली। एक्समा डेल्टा एक्स बढाउने, सानो अमाउन्ट बढाउने, र वाईमा डेल्टा वाई बढाउने, सानो अमाउन्ट बढाउने। त्यसपछि के हुन्छ, अब जहाँ जहाँ वाई हुन्छ त्यो ठाउँमा हामीले वाई लेखिँदैन, वाई प्लस डेल्टा वाई लेखिन्छ। जुन जुन ठाउँमा यक्स हुन्छ त्यसको ठाउँमा के लेखिन्छ, यक्स लेखिँदैन, यक्स प्लस डेल्टा यक्स लेखिन्छ। अघिसम्म x² थियो भने अब के भन्छ, x प्लस डेल्टा x को होल स्क्वायर भएर आउँछ। यो डेल्टा x चाहिँ यो सँगै बस्छ। त्यसपछि हामीले यसमा केही पनि गरेका छैन, सिम्पल अल्जेब्रा हो, अल्जेब्रिक सोलुसन गर्दैछौँ। अब हामीले एलएचएस तिर डेल्टा वाई लाई राख्ने र भएको सबैलाई के गर्ने, आरएचएस तिर लिएर आएर सल्भ गर्ने। र अर्को कुरा के बुझ्नु पर्यो यसमा भने, यो x र यो डेल्टा x मल्टिप्लाई हुँदैन। यो x र यो डेल्टा x भनेको, यो x भनेको डेल्टासँग आएको x हो, यो दुईटा मल्टिप्लाई कहिले पनि हुँदैन, यो छुट्टा छुट्टै बस्छ। त्यो कुरा ख्याल गर्नु पर्यो। र अर्को कुरा, यो माइनस वाई यताको वाई यता इक्वल्स टु भन्दा यता आइसकेपछि माइनस वाई जुन बनेको छ, यो वाई भनेको त के छ यसमा भ्यालु, माथि 3x² छ भने यो वाई को ठाउँमा कसरी आयो, 3x² आयो। यसपछि हेरौँ, 3x² माइनस 3x² कट, ठिक छ, 3x² माइनस 3x² कट प्लस 3x² र माइनस 3x² काटियो, रिमेनिङ लेखौँ अब। और डेल्टा वाई इक्वल्स टु 6x डेल्टा x प्लस 3 डेल्टा x², ठिक छ। काटिसकेपछि रहेको कुरा यो हो। र अब यो पोइन्टमा आइसकेपछि के बुझ्नु पर्यो भने, हाम्रो इन्टेन्सन भनेको यो क्वेसन गर्ने बेलामा एउटा प्रपर फर्मेट हुन्छ। त्यो फर्मेट भनेको के हो भने, डेल्टा वाई लाई एलएचएसमा राख्ने, बाँकी रहेको सब बेला आरएचएसमा लगाएर सल्भ गर्दै जाने, र कुनै एउटा पोइन्टमा पुगिसकेपछि एलएचएस तिर डेल्टा वाई अपन डेल्टा एक्स बनाउने। अहिले के छ, डेल्टा वाई छ, यहाँ के बनाउने, अपन डेल्टा एक्स बनाउने। तर यतिकै ल्याएर राखेर त भएन, यताबाट आउनु पर्यो भनेपछि यताबाट डेल्टा एक्सलाई कमन लिएर उता लिएर जान मिल्ने सिचुएसन बनाउनु पर्छ। हेरौँ है त मिल्छ कि मिल्दैन। हाम्रो इन्टेन्सन के, एलएचएस तिर डेल्टा वाईलाई मात्रै राख्ने, बाँकी रहेको सबैलाई यता लिएर आउने। वाई यता थियो, हामी यता लिएर आइयो, आरएचएस तिर लिएर आइयो, सल्भ गरियो, यस्तो बन्यो। अब बुझ्नु पर्यो, यहाँभन्दा अगाडि बन्नको लागि के गरेर गर्नुपर्छ भनेर बुझ्नु पर्यो भने, एलएचएस तिर डेल्टा वाई मात्रै छ, हाम्रो इन्टेन्सन भनेको एलएचएस तिर डेल्टा वाई अपन डेल्टा एक्स बनाउने हो। एनी हाउ फ्रम डेफिनेसन फ्रम फर्स्ट प्रिन्सिपल भन्ने फर्मेट यही हो। यसरी गर्ने, डेल्टा वाई अपन डेल्टा एक्स बनाउनको लागि अब हेरौँ, एलएचएसमा डेल्टा वाई छ इक्वल्स टु, यो दुईटामा कमन हेरौँ न, एउटा कुरा कमन आउँछ नि दुईटामा। आउन त यसमा के कमन आउँछ भने 3 पनि कमन आउँछ, तर हामीलाई 3 कमन लिएर काम छैन। किन काम छैन भने, यसबाट 3 कमन लिएर उता लिएर गएर केही पनि काम छैन। हामीले उता लैजाने भनेको डेल्टा वाई अपन डेल्टा एक्स बनाउने हो। उता 3 को काम छैन, कुनै नम्बरको काम छैन, एक्स को काम छैन, वाई को काम छैन। जे काम छ त्यसलाई मात्र कमन लिएर उता लिएर जाने भनेको। यसमा एउटा डेल्टा एक्स छ, यसमा दुईटा डेल्टा एक्स छ। डेल्टा एक्स र डेल्टा एक्सबाट कमन लिउँ, र डेल्टा एक्स कमन लिने बित्तिकै के रह्यो, 6x प्लस 3 डेल्टा एक्स। ल 6x डेल्टा एक्समा डेल्टा एक्स कमन 6x आयो, प्लसको ठाउँमा प्लस, अनि 3 डेल्टा x² भनेको दुईटा डेल्टा एक्स हो। यो दुईटा डेल्टा एक्समा एउटा बाहिर एउटा भित्र। यसपछि के गर्न सकिन्छ, डेल्टा वाई, अब यो तल जान्छ डिभाइडमा, डेल्टा एक्स इक्वल्स टु यता रहेको लेख्ने 6x प्लस 3 डेल्टा एक्स। हामीले खोजेको बन्यो। अब एलएचएस तिर के बनाउने हो, डेल्टा वाई अपन डेल्टा एक्स बनाउने हो। एनी हाउ कसरी हुन्छ यताकोलाई सल्भ गरेर, पहिल्यैदेखि डेल्टा वाई त उतै भइरहेको हुन्छ फ्रम द भेरी फर्स्ट स्टेप। फर्स्ट स्टेपदेखि नै डेल्टा वाई उता एलएचएसमा बसिरहेको हुन्छ, बाँकी रहेको सबैलाई आरएचएसमा लैजाने, सल्भ गर्ने, अनि एउटा पोइन्टमा पुगेर के गर्ने, डेल्टा एक्सलाई चाहिँ कमन लिएर हुन्छ कि काटेर हुन्छ कि कन्जुगेट गरेर हुन्छ कि कसरी हुन्छ, उता लगेर डेल्टा वाई अपन डेल्टा एक्स बनाउने। अब डेल्टा वाई अपन डेल्टा एक्स बनिसकेपछि के गर्नुपर्छ भने, अब झ्याप्प आउँछ यसमा लिमिट। डेल्टा वाई अपन डेल्टा एक्स बन्ने बित्तिकै लिमिट लिनुपर्छ है, सम्झिने। यहाँ लिमिट लिएर हुँदैन, यहाँ लिमिट लिएर हुँदैन, यो पोइन्टमा आएर लिमिट लिएर हुँदैन। लिमिट लिने कति बेला, जब यो क्वेसन सल्भ गर्दै गर्दै जाँदा हामीले एलएचएस तिर डेल्टा वाई अपन डेल्टा एक्स बनायौँ, त्यसपछि लिमिट लिने हो है, लिमिट लिएर सल्भ गर्ने। अब के गर्ने, लिमिट
डेल्टा x टेन्ड्स टु 0 डेल्टा y अपन डेल्टा x यसको ठाउँमा लिमिट डेल्टा x टेन्ड्स टु 0 अनि यसको ठाउँमा 6x + 3 डेल्टा x लेखे पनि हुन्छ है, किनकि 6x + 3 डेल्टा x भनेकै डेल्टा y अपन डेल्टा x हो। त्यही भएर यो सबैलाई यो डेल्टा y अपन डेल्टा x ले रिप्रेजेन्ट गरेको हुनाले लिमिट लिने कसको, यो माथिको कुराको लिमिट लिने। यसमा लिमिट डेल्टा x टेन्ड्स टु 0 6x + 3 डेल्टा x लेखे पनि हुन्छ है। लिमिट लिने, अब लिमिट यहाँ किन लिएको माथि किन नलिएको भनेर सोध्छ कसैले चाहिँ यही आएर लिमिट किन लिएको, लिमिट किन लिन परेको भन्यो भने फर्स्ट प्रिन्सिपलबाट गर्दा अथवा डेफिनेसनबाट गर्दा जहिले पनि एलएचएस तिर डेल्टा y अपन डेल्टा x आइसकेपछि लिमिट लिनुपर्छ, त्यसपछि लिमिट लिएर गर्ने हो है। डेल्टा y अपन डेल्टा x आइसकेपछि लिमिट लिने अनि गर्ने। अब यो भयो यसको अर्को स्टेप, लिमिट डेल्टा x टेन्ड्स टु 0 के हो हाम्रो डेल्टा y अपन डेल्टा x भनेको यो हो 6x + 3 डेल्टा x। ल लिमिट डेल्टा x टेन्ड्स टु 0 6x + 3 डेल्टा x। अब लिमिट लिँदा जान्नुपर्ने की नोट छ, कतै टिपौँ यो, यसलाई भन्छ मास्टर रुल अफ लिमिट। जसलाई यो मास्टर रुल थाहा हुन्छ लिमिटको, उसले लिमिट गर्दा क्वेशनहरु बिग्रिने चान्स हादै घट्छ, हाफमै घट्छ। यो थाहा नहुनेले त बिगार्छ। अब लेख्न लागेको चाहिँ म दुईटा रुल छ, यो लिमिट गर्दा ख्याल गर्नुपर्ने दुईटा कुरा छ। त्यो दुईटा कुरा जसले ख्याल गर्छ उसले तलमाथि गर्न भए पनि केही नबुझेको भए पनि त्यो मिस्टेक चाहिँ गर्दैन, एक दुईटा स्टेप चाहिँ मिलाउँछ। तर जसलाई यहाँ लेख्न लागेको अब यो दुईटा रुल थाहा छैन, मास्टर रुल थाहा छैन, उसले चाहिँ लिमिट गर्ने बेलामा 100% बिगार्छ। त्यही भएर राम्रोसँग यहाँसम्म सारौँ पहिला एकपटक, अनि त्यसपछि यता मास्टर रुल लेखौँ है। मास्टर रुल लेखेर यसलाई कन्टिन्यू गर्ने, एन्सर सकिएको चाहिँ छैन है। यहाँभन्दा तल लिमिट गर्नुपर्छ, लिमिट गर्दा के कुरा ख्याल गर्नुपर्छ भन्ने कुरा यता लेखिन्छ है। यहाँसम्म लेखौँ त ल, लेखेको छैन भने यो फर्स्ट इक्जाम्पल हुनसक्छ। मैले बुझे अनुसार कुनै कलेजमा त बल्ल बल्ल डेरिभेटिभ स्टार्ट हुँदैछ अरे, डेरिभेटिभ स्टार्ट भएर फर्स्ट प्रिन्सिपल पढाउनु भएको थियो, खासै केही बुझिएन सर भन्ने पनि आइरहेको थियो मलाई कमेन्टमा, इनबक्समा पनि त्यस्तै केही आइरहेको थियो। सो यो लेखौँ राम्रोसँग। हाम्रो पहिलो इक्जाम्पल हो डेरिभेटिभ अफ 3x², लेखेको छैन राम्रोसँग लेखौँ। यसपछि हामी लिमिट पनि गर्दै जान्छौँ। हामी यहाँबाट लिमिट सुरु गरेको छौँ। अब लिमिटको लागि हामी यहाँ की नोट लेख्दैछौँ, यसकै आन्सर यो होइन है, यसलाई छुट्टै टिप्ने हो, यसलाई चाहिँ की नोट भनेर, यसलाई मास्टर रुल अफ लिमिट। अब लिमिट गर्दा ख्याल गर्नुपर्ने कुराहरू के हो भनेर हामी यहाँ लेख्छौँ। अहिले योसम्म स्टेपमा पुऱ्याएर अनि यो की नोटको लागि भनेर एउटा छुट्टै एउटा स्पेस बनाएर रेडी बनाएर राखौँ त ल। की नोटको लागि छुट्टै स्पेस बनाएर राखौँ। नगरेकोले त्यो फर्स्ट स्टेपदेखि तलको लिमिट डेल्टा x टेन्ड्स टु 0 6x + 3 डेल्टा x सम्म लेखेर बसौँ त ल। नलेखेकोले त्यो स्टेपसम्म लेखेर बसौँ र की नोटको लागि रेडी बनाएर बसौँ त ल। केही प्रब्लम छ, केही क्वेसन छ भने कमेन्टमा लेख्नु, म कमेन्ट पनि चेक गरिरहेको छु। कुनै स्टेप बुझिँदैन, कुनै क्वेसन बुझिँदैन, कुनै एउटा स्टेपमा गएर केही क्लियर छैन भने त्यसमा कमेन्टमा लेखिदिनु, म कमेन्ट पनि हेरिरहेको छु। नत्र यसमा चाहिँ यो पहिलो क्वेसन सर र एउटा कपीमा नोट गर्नु। हामी की नोट लेख्दैछौँ, यो मास्टर रुल अफ लिमिट चाहिँ लेख्नै पर्छ। यो जानिन भने लिमिटमा अगाडि बढ्न गाह्रो हुन्छ। लिमिटको फाउन्डेसन रुल पनि भन्छ यसलाई। ओके, की नोट लेखौँ। अब लिमिटमा ख्याल गर्नुपर्ने कुरा, लिमिट लेख्दा हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने यसमा चाहिँ लिमिट लेख्दा कुनै पनि समथिङ अपन 0 आउनु हुँदैन। यो भनेको के, इन्फिनिटी आउनु हुँदैन, आन्सर इन्फिनिटी आउनु हुँदैन, यो फर्स्ट हो। सेकेन्ड भनेको रुट अन्डर नेगेटिभमा आउनु हुँदैन, यो भनेको इमेजिनरी आउनु हुँदैन। यो दुईटा कुरा ख्याल गर्नुपर्छ। लिमिटको क्वेसन सल्भ गर्दा एउटा के हुनु भएन, समथिङ अपन 0 मा एन्सर आउनु भएन। समथिङ अपन 0 मा एन्सर आयो भने त्यो इन्फिनिटी हुन्छ, नट भ्यालिड। लिमिटको क्वेसन गर्दा
कन्डिसन यस्तो कन्डिसनसम्म पुऱ्याउनु पर्यो कि यसले भनेको के लिमिट डेल्टा एक्स टेन्स टु 0 भनेको छ। यो भनेको के हो भने डेल्टा एक्स को ठाउँमा लगेर 0 राख भनेको। अब यता हेर्ने 6x + 3 डेल्टा एक्स छ भने यो डेल्टा एक्स को ठाउँमा कति राख्ने 0 राख्ने। यो डेल्टा एक्स को ठाउँमा यहाँको 0 ल्याएर राख्दा हाम्रो आन्सर के आउनु भएन एउटा समथिङ अपन 0 मा आउनु भएन। अर्को के आउनु भएन रुट अन्डर नेगेटिभ मा आउनु भएन। यदि यो डेल्टा एक्स को भ्यालु 0 छ यसलाई ल्याएर हामीले यहाँ राख्दा यदि यो दुईटा मध्येको कुनै एउटा आउँछ भने हामीले चाहिँ के गर्नु पर्यो त्यसलाई अहिले राख्न पाइएन। यो लिमिटको लिमिटै लेखेर यताकोलाई अझै सिम्प्लिफाई गर्ने। अझै सिम्प्लिफाई गरेर यस्तो कन्डिसनमा पुर्याउने कि त्यहाँको डेल्टा एक्स को भ्यालु 0 लाई ल्याएर यहाँ राख्दा यो दुईटा मध्ये कुनै पनि नआओस्। यो दुईटा मध्ये दुईटै आयो अथवा यो माथिको अथवा तलको कुनै एउटा आयो भने आन्सर बिग्रिन्छ। लिमिट गर्नको लागि आन्सरमा भ्यालु राख्दा इन्फिनिटी आउनु भएन। अर्को के आउनु भएन रुट अन्डर नेगेटिभ आउनु भएन। यो दुईटा कन्डिसन सेटिस्फाई गर्छ भने अब एकपटक योमा हेरौँ त ल। लिमिट डेल्टा एक्स टेन्स टु 0 6x + 3 डेल्टा एक्स छ। डेल्टा एक्स को भ्यालु कति राख्ने भनेको छ 0 राख्ने भनेको छ भने यो डेल्टा एक्स को ठाउँमा 0 लगेर राख्दा के हुन्छ 6x + 3 * 0 भनेको 6x + 0 भनेको 6x भनेपछि त इन्फिनिटी पनि आएन इमेजिनरी पनि आएन भने अब के गर्न पाइयो डेल्टा एक्स को भ्यालु चाहिँ के राख्न पाइयो 0 राख्न पाइयो है। कुनै कन्डिसनमा आउन सक्छ डेल्टा एक्स को भ्यालु 0 राख्न नमिल्ने कन्डिसन आउन सक्छ। त्यो कन्डिसन भनेको के हो भने डेल्टा एक्स को भ्यालु 0 लगेर यहाँ राख्दा कि त आन्सर इन्फिनिटी आउँछ कि त आन्सर के आउँछ इमेजिनरी आउँछ। यदि यो दुईटै आउँदैन भने डेल्टा एक्स को भ्यालु भनेको 0 लगेर यसमा राख्दिन पाइन्छ। जे आउँछ त्यही हाम्रो आन्सर हुन्छ। अहिलेको केसमा यो केसमा के गर्न पाइन्छ ल यो मास्टर रुल एकपटक राम्रोसँग लेख्नु त। यो राम्रोसँग बुझे पनि हुन्छ। यो मास्टर रुल एउटा रुलले के भन्छ भने लिमिटको क्वेसन सल्भ गर्दा लिमिटमा आउने आन्सर के हुनु हुँदैन इन्फिनिटी हुनु हुँदैन। र अर्कोले के भन्छ भने लिमिटको क्वेसन सल्भ गर्दा त्यसको आन्सर केमा आउनु हुँदैन रुट अन्डर नेगेटिभमा आउनु हुँदैन। दैट मिन्स इमेजिनरीमा आउनु हुँदैन। यु क्यान चेक क्याल्कुलेटरमा रुट अन्डर -5 भन्नु के दिन्छ अथवा क्याल्कुलेटरमा 2/0 हान्नु के दिन्छ क्याल्कुलेटरमा -3/0 हान्नु के दिन्छ। यस्तो रुट अन्डर नेगेटिभ आउने अथवा समथिङ अपन 0 आउने फर्ममा आउँछ भने त्यस्तो आन्सर हामीले गर्न पाइँदैन। लिमिटको भ्यालु लगेर त्यहाँ राख्न पाइँदैन। त्यसको लागि यताकोलाई के गर्ने सल्भ गर्दै गर्दै जाने सिम्प्लिफाई गर्दै गर्दै जाने र यो दुईटै कन्डिसन नआउने कन्डिसनमा पुर्याएपछि बल्ल यसको भ्यालुलाई लगेर यसमा राख्न पाइन्छ। केही प्रब्लम छ भने कमेन्टमा लेख्नु म कमेन्ट पनि चेक गरिरहेको छु। यो क्वेसनमा केही प्रब्लम छ यसमा केही बुझेको छैन कि नोटहरु केही बुझेको छैन भने कमेन्टमा लेख्नु म कमेन्ट चेक गरिरहेको छु। केही बुझे छैन यसमा स्टेप केही बुझे छैन भने कमेन्टमा लेख्नु नत्र हामी स्टार्ट गर्छौं। अब यसलाई कम्प्लिट गर्छौं पहिला। ल यो किनो टर्मसँग ख्याल गर्नु पर्यो है। लिमिटको भ्यालु लगाएर राख्दा चाहिँ एउटा इन्फिनिटी आउनु भएन अर्को चाहिँ रुट अन्डर नेगेटिभ आउनु भएन। दैट मिन्स इमेजिनरीमा आउनु भएन। अब यो क्वेशन कम्प्लिट गरौँ है। ल यसलाई कन्टिन्यू गरौँ एकपटक। लिमिट डेल्टा एक्स टेन्स टु 0 6x + 3 डेल्टा एक्स। अब एकपटक हेरौँ त यो डेल्टा एक्स को ठाउँमा 0 ल्याएर राख्दा यसमा डेल्टा एक्स को ठाउँमा 0 ल्याएर राख्दा हाम्रो आन्सर चाहिँ रुट अन्डर नेगेटिभ आउँछ। चान्सै छैन यहाँ रुट अन्डर कतै पनि छैन। अर्को के थियो समथिङ अपन 0 आउँछ अथवा इन्फिनिटी आउँछ। यसमा त डिभाइड पनि छैन भनेपछि यदि यो एक्सप्रेसनमा 6x + 3 डेल्टा एक्स मा डेल्टा एक्स को भ्यालु 0 राख्यो भने इन्फिनिटी पनि आउँदैन रुट अन्डर नेगेटिभ पनि आउँदैन भने दिस इज रेडी टु पुट द भ्यालु अफ डेल्टा एक्स एज 0 इन दिस स्टेटमेन्ट। यो स्टेटमेन्टमा डेल्टा एक्स को ठाउँमा 0 राख्नको लागि दिस इज फाइन। यसरी थाहा हुन्छ है। भने के गर्ने अब भ्यालु नराखिन्जेलसम्म लिमिट लेखिराख्नुपर्छ र जब भ्यालु ल्याएर राखिन्छ डेल्टा एक्स को ठाउँमा लगेर 0 राखिन्छ तब यो लिमिट भन्ने वर्ड नै हट्छ। अब के गर्ने लिमिट भन्ने वर्ड लेख्न पाइँदैन। के गर्ने 6x + 3 डेल्टा एक्स भनेको कति 0 इन्टु डेल्टा एक्स भनेको 0
6x 3 into 0 0 भयो, यति भयो हाम्रो एन्सर, यही भयो। हामीले पहिले सर्टकटबाट निकालेको थियो यसको एन्सर, यता कति एन्सर भनेर लेखेको थियो अघि, एन्सर इक्वल्स टु 6x आएको थियो, त्यो 2-3 स्टेपमा, त्यो भनेको यताको टेक्निक युज गरेर हो, तर 4 मार्क्सको फ्रम फर्स्ट प्रिन्सिपल फ्रम डेफिनिसन भन्यो भने यसरी गर्नुपर्छ। ल हामी अर्को क्वेसन गर्छौँ यस्तै खालको, यो लिङ्कलाई लिएर अनि यो फर्स्ट प्रिन्सिपललाई लिएर केही क्वेसनहरू बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नु, म फ्रिक्वेन्टली कमेन्ट पनि चेक गरेर रेस्पोन्स दिइरहेको छु त्यता पनि, नत्र हामी अगाडि बढ्छौँ। अब हामी क्वेसन डाइरेक्ट अब एकपटक ओल्ड इज गोल्डबाटै हेरौँ, ओल्ड इज गोल्डमै छ यो फर्स्ट प्रिन्सिपलबाट आएको क्वेसनहरू सबभन्दा धेरै त्यसमा छ, ओल्ड इज गोल्डकै क्वेसनहरू गरौँ पहिला। ओल्ड इज गोल्डमा आएको क्वेसनहरू हेर्दा टु 2071 को सेट सी में आएको क्वेसन रहेछ, सेट सी में आएको क्वेसन 2071 को सेट सी में आएको क्वेसन छ। Find from definition the derivative of root under x। यो 2071 सेट सी में आएको क्वेसन हो। Find from definition the derivative of root under x 2071 को सेट सी में आएको क्वेसन हो। अब इसको फर्मेट त त्यही छ, रूट अंडर एक्स को डेरिवेटिभ निकाल्ने हो, फ्रम डेफिनिसन भन्यो, फ्रम फर्स्ट प्रिन्सिपल भन्छ अथवा फ्रम डेफिनिसन भन्छ। यो 4 मार्क्स को क्वेसन हो, 2071 को सेट सी में आएको, यो ओल्ड इज गोल्ड को मैथ्स को पछाडिको 2071 सेट सी में यो भेटिएको छ यो क्वेसन है। यो पछाडि कति पटक रिपिट भएको छ मैले पनि चेक गरेको छैन, यु क्यान गो एन्ड चेक देयर। यो क्वेसन सल्भ गरौँ एकपटक। सोलुसन सुरुमा के लेखिन्छ, यो दिएको कुरा y इक्वल्स टु हुन्छ फंक्सन हुन्छ। ल यसैको हामीले डेरिभेटिभ निकाल्ने, के गर्ने पहिला, लेट डेल्टा x and delta y the small increment in x and y respectively। let delta x and delta y be the small increment in x and y respectively। let delta x and delta y be the small increment in x and y respectively। then के बन्छ, y के बन्छ, y plus delta y बन्छ, अनि रूट अंडर x के बन्छ, रूट अंडर x plus delta x बन्छ। कतिको बानी हुन्छ, रूट अंडर x plus delta x गर्ने बानी हुन्छ, यसरी हुँदैन है। x जहाँ छ त्यसमै यो डेल्टा x थपिन्छ, यो x रुटमा छ भने रुटमै थपिन्छ। अघि यस्तो भएको होइन, x स्क्वायरमा छ भने x स्क्वायर प्लस डेल्टा x भएको त होइन नि, के भएको हो, x प्लस डेल्टा x भएर त्यसको स्क्वायर छ कि रुट छ त्यो बल्ल पछि आउने हो। यो x सँग डेल्टा x पहिले जोडिन्छ, अनि बल्ल रुट छ भने रुट आउँछ, स्क्वायर छ भने स्क्वायर आउँछ। त्यही भएर यसमा रूट अंडर x मा डेल्टा x थप्दा यसरी रूट अंडर x अनि छुट्टै प्लस डेल्टा x गर्ने होइन, भित्रै रुटको भित्रै x प्लस डेल्टा x गर्ने। यसपछि के हुन्छ, यसपछि हाम्रो स्टेप हुन्छ डेल्टा y लाई एलएचएस मा राख्ने र बाँकी रहेको सबैलाई के गर्ने, आरएचएस तिर लिएर जाने। x प्लस डेल्टा x यो रूट अंडरमा
minus y, or delta y equals to x plus delta x minus y भनेको के छ फेरि रुट अन्डर x छ, रुट अन्डर x भयो। अब के गर्न सकिन्छ भने यस पछाडि हामीले गर्नुपर्छ कन्जुगेटले मल्टिप्लाई गर्ने भन्छ, त्यसलाई र्यासनलाइजिङ पनि भन्छ। यो किन गरेको भने यो दुईटा माथि त सेम छ, रुट अन्डर x प्लस डेल्टा x प्लस रुट x, रुट अन्डर x प्लस डेल्टा x प्लस रुट x, यो दुईटा काटियो भने के हुन्छ, यो सेम कुरा इन्टु 1 हुन्छ। त्यही भएर यसलाई चाहिँ के गर्न पाइन्छ, यसरी लेख्न पनि पाइन्छ। अथवा अर्को तरिकाले बुझ्दा यसकै माइनस छ भने प्लसको यसको र्यासनलाइज गर्न पाइन्छ यसको है। अब यसले र्यासनलाइज गर्दा के भन्छ, जहिले पनि यसमा पुगिसकेपछि र्यासनलाइज गर्ने क्वेसनतिर जान्छ, सजिलो हुन्छ। अरू क्वेसनहरू पनि यसरी नै गरिन्छ। माइनस छ भने त प्लसले र्यासनलाइज गर्ने। हेरौँ सल्भ गरौँ के हुन्छ। और डेल्टा y इक्वल्स टू एकपल्ट यहाँ हेरौँ त, a माइनस b a प्लस b, यहाँ a माइनस b a प्लस b भनेपछि माथिको यो र यो मल्टिप्लाई गर्दा के हुन्छ भने a माइनस b a प्लस b भनेको छ भने यो के हुन्छ a स्क्वायर माइनस b स्क्वायर हुन्छ। त्यो भनेको a स्क्वायर माइनस b स्क्वायर। यति भनेको हाम्रो a हो, यति भनेको हाम्रो b हो। a माइनस b a प्लस b भनेको a स्क्वायर माइनस b स्क्वायर। अनि तलको लेख्नु पर्यो x प्लस डेल्टा x रुट अन्डरमा प्लस रुट अन्डर x। ल यो स्टेपसम्म केही बुझिएको छैन भने कमेन्टमा लेख्न सक्नुहुन्छ, म हेरिरहेको छु कमेन्ट है। अहिले हामी के गर्ने यसमा y इक्वल्स टू रुट अन्डर x दिएको छ। अनि फ्रम फर्स्ट प्रिन्सिपल अथवा फ्रम डेफिनेसन भन्यो भने लेट डेल्टा x एन्ड डेल्टा y बी द स्मल इन्क्रिमेन्ट इन x एन्ड y रिस्पेक्टिभली गर्ने, र जहाँ y आउँछ त्यसमा डेल्टा y जोड्ने, र जहाँ x आउँछ त्यसमा डेल्टा x जोड्ने। त्यसपछि के गर्ने, एलएचएस तिर डेल्टा y लाई मात्रै राख्ने हो, इक्वल्स टू रुट अन्डर x प्लस डेल्टा x, यताको y इक्वल्स टू भन्दा यता आउँदा माइनस y भयो। अर्को स्टेपमा डेल्टा y इक्वल्स टू यो सेम कुरा भयो, माइनस भयो। y भनेको के छ फेरि यसमा रुट अन्डर x छ भनेपछि y को ठाउँमा के राख्ने, रुट अन्डर x राख्ने। त्यसपछि अर्को स्टेपमा गइसकेपछि यो एज इट इज यही छ। त्यसपछि के गरियो भने र्यासनलाइजिङ गरियो है, र्यासनलाइज गरियो। र्यासनलाइज गर्ने भनेको यसमा माइनस छ भने यसमा प्लसले र्यासनलाइज गरियो है। यस्तो खालको कन्डिसनमा 80% जति केसमा 80% केसमा र्यासनलाइजिङ गर्यो भने आन्सर छिटो आउँछ है। अरू प्रोसेसले गर्दा पनि हुन्छ, बट द इजिएस्ट एन्ड द फास्टेस्ट वे इज टु र्यासनलाइज। ल यसपछि र्यासनलाइज गर्दा यहाँ चाहिँ के देखियो भने a माइनस b a प्लस b देखियो। यो भनेको a स्क्वायर माइनस b स्क्वायरको फर्मुला हो र तलको एज इट इज लेखियो। अब यसमा के हुन्छ, स्क्वायरले रुटलाई काट्छ र यो स्क्वायर र रुट कट हुन्छ। रिमेनिङ लेखौँ, और डेल्टा y इक्वल्स टू x प्लस डेल्टा x माइनस x अपन x प्लस डेल्टा x रुट अन्डरमा प्लस रुट अन्डर x। अहिले हामी 2071 को सेट सी मा आएको क्वेसन गर्दैछौँ 4 मार्क्स को। यसमा के गरियो, यो स्टेपसम्म पुग्दा स्क्वायर स्क्वायर काटियो, रहेको कुरा यो भयो। यसमा के देखियो भने प्लस x र माइनस x पनि कट भयो। रिमेनिङ कुरा लेखौँ, और डेल्टा y इक्वल्स टू डेल्टा x अपन x प्लस डेल्टा x प्लस रुट अन्डर x। यहाँसम्म पुग्यो। यसमा खासै केही गाह्रो छैन, सबै अल्जेब्रिक लगाएको छ, डेरिभेटिभको कुनै पनि फर्मुला युज गरेको छैन। फर्स्टमा y मा के गरेको डेल्टा y एड गरेको र x मा के गरेको डेल्टा x एड गरेको। त्यसपछि हामीले के गरेछौँ, र्यासनलाइज गर्दै फर्मुला a स्क्वायर माइनस b स्क्वायरको फर्मुला, त्यसपछि स्क्वायर कट गरेर रहेको कुरा लेखेछौँ। त्यसपछि ख्याल गर्नु पर्यो हाम्रो इन्टेन्सन के हो,
एलएचएसमा डेल्टा वाईलाई राख्ने अनि एउटा पोइन्टमा पुगिसकेपछि के गर्ने एनी हाउ के गर्ने एलएचएसतिर डेल्टा वाई अपन डेल्टा एक्स बनाउने। अहिलेसम्म फर्स्ट स्टेपदेखि लास्ट स्टेपसम्म के भएको छ हाम्रो डेल्टा वाई मात्रै बसेको छ। यो फर्स्ट स्टेपमै भएको वाईलाई पनि हामीले के गरियो आरएचएसतिर लिएर गइयो र फर्स्टदेखि लास्टसम्म हामीले के गरियो डेल्टा वाई डेल्टा वाई डेल्टा वाई गरियो। यता आरएचएसतिर चाहिँ रको कुराहरू सल्भ गर्दै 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 गयो। त्यसपछि के बुझ्नु पर्यो हाम्रो इन्टेन्सन के हो भने कुनै एउटा पोइन्टमा पुगिसकेपछि एलएचएसतिर के गर्ने भने डेल्टा वाई अपन डेल्टा एक्स बनाउने हो। अब हेरौँ त डेल्टा वाई अपन डेल्टा एक्स बनाउन मिल्छ कि मिल्दैन यो भन्दा पछाडि। यो स्टेप भन्दा पछाडि डेल्टा वाई अपन डेल्टा एक्स बनाउन मिल्छ। यो डेल्टा एक्सलाई यता डिभाइडमा दियो भने डेल्टा वाई यो डेल्टा एक्स यता डिभाइडमा गयो डेल्टा एक्स इक्वल्स टु यता 1 रह्यो एक्स प्लस डेल्टा एक्स प्लस बन्यो। हाम्रो इन्टेन्सन के थियो फाइनल इन्टेन्सन के थियो एलएचएसतिर डेल्टा वाई अपन डेल्टा एक्स बनाउने आरएचएसतिर जेसुकै होस्। आरएचएसतिर यस्तो बन्नुपर्छ भन्ने एउटा सर्ट एन्ड रुल छैन सर्ट एन्ड एउटा फर्मेट छैन तर एलएचएसतिर चाहिँ के बन्नुपर्छ डेल्टा वाई अपन डेल्टा एक्स बन्नै पर्छ। एलएचएसतिर डेल्टा वाई अपन डेल्टा एक्स बन्यो भने के लाग्ने यसपछि के युज गर्ने फर्स्टमा के गरेको वाई प्लस डेल्टा वाई गरेर सल्भ गर्दै गर्दै गयो एलएचएसतिर डेल्टा वाई डेल्टा वाई डेल्टा वाई डेल्टा वाई डेल्टा वाई राखेको यतातिर सल्भ गर्दै गर्दै गयो। अनि हाम्रो फाइनल इन्टेन्सन सम्झिने एलएचएसमा डेल्टा वाई मात्रै होइन राख्न पर्ने डेल्टा वाई अपन डेल्टा एक्स बनाएर हो। डेल्टा वाई अपन डेल्टा एक्स बनाएर राख्ने हो एलएचएसमा भने डेल्टा वाई अपन डेल्टा एक्स बनाएर राखियो। अब के गर्ने डेल्टा वाई अपन डेल्टा एक्स बनाएर राखिसकेपछि हामीले गर्नुपर्ने भनेको अब लिमिट लिने हो। डेल्टा वाई अपन डेल्टा एक्स बनेपछि त्यो भन्दा पछिल्लो स्टेप भनेको जहिले पनि के हुन्छ लिमिटको स्टेप हुन्छ। लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 के को लिमिट गर्ने यो कुराको लिमिट गर्ने हो 1 अपन एक्स प्लस डेल्टा एक्स प्लस रुट अन्डर एक्स। लिमिट कहाँबाट आयो जब यताको एलएचएसमा डेल्टा वाई अपन डेल्टा एक्स फर्म हुन्छ त्यो भन्दा तल्लो स्टेपबाट लिमिट सुरु हुन्छ। यो बीचमा लिमिट गर्न पाइँदैन माथि पनि लिमिट गर्न पाइँदैन। के गर्ने डेल्टा वाई गर्दै जाने कुनै एउटा पोइन्टमा पुगिसकेपछि यता डेल्टा वाई अपन डेल्टा एक्स बनाउने डेल्टा वाई अपन डेल्टा एक्स बन्ने बित्तिकै के गर्ने अब लिमिट सुरु गर्ने। अब एकजना सोध्नु भएको छ लिमिट किन लिएको भनेर यसमा है। अब डेरिभेटिभ गर्दैछौँ हामीले फर्स्ट प्रिन्सिपलबाट यसमा डेल्टा वाई पहिले के भनेको डेल्टा वाई भनेको वाई को स्मल अमाउन्ट हो। यदि वाई भनेको 1 किलोमिटर हुन्छ भने डेल्टा वाई भनेको के हुन्छ 1 मिलिमिटर हुन सक्छ भेरी स्मल अमाउन्ट। अनि एक्स भनेको पनि त्यस्तै हुन्छ डेल्टा वाई भनेको के हो वाई को सानो अमाउन्ट हो डेल्टा एक्स भनेको एक्स को सानो अमाउन्ट हो। अब लिमिट भनेको के हो भने लिमिटिङ भ्यालु भनेको एन्डिङ भ्यालुको लिमिटिङ भ्यालु कति हुन्छ त्यो निकाल्नको लागि हामीले यसमा लिमिट लिने हो है। लिमिट लियो भने ठ्याक्कै डाइरेक्ट गएर लिमिटिङ भ्यालु यसको यति हो भनेर डाइरेक्ट एन्सर निस्किन्छ। लिमिट लिने कति बेला डेल्टा वाई अपन डेल्टा एक्स को फर्ममा गइसकेपछि बल्ल लिमिट लिने। अब लिमिट लिएर के गरियो लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 यसको लिमिट हो यो कुरा सारियो। त्यसपछि के कुरा ख्याल गर्ने रे लिमिटको दुईटा मास्टर रुल थियो। त्यो दुईटा मास्टर रुल भनेको एउटा के रुट अन्डर नेगेटिभ आउनु हुँदैन अर्को के रुट अन्डर नेगेटिभ आउनु हुँदैन अर्को के समथिङ अपन 0 आउनु हुँदैन। समथिङ अपन 0 भनेको के हुन्छ इन्फिनिटी हुन्छ र रुट अन्डर नेगेटिभ भनेको इमेजिनरी हुन्छ भनेको लिमिट गर्दा रुट अन्डर नेगेटिभ आउनु भएन अर्को के समथिङ अपन 0 आउनु भएन। यदि यस्तो हुँदैन भने यो डेल्टा एक्स को ठाउँमा 0 राख्न पाइन्छ यसमा है। यो डेल्टा एक्स को ठाउँमा 0 ल्याएर राख्न पाइन्छ तर यो डेल्टा एक्स को ठाउँमा 0 ल्याएर राख्दा हाम्रो एन्सर यदि रुट अन्डर नेगेटिभमा आउँछ अथवा समथिङ अपन 0 मा आउँछ भने के गर्ने अझै यताकोलाई सिम्प्लिफाई गर्दै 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 जाने अनि डेल्टा एक्स को ठाउँमा 0 ल्याएर राख्दा रुट अन्डर नेगेटिभ पनि नआउने समथिङ अपन 0 पनि नआउने फर्ममा गइसकेपछि बल्ल त्यो डेल्टा एक्स को ठाउँमा 0 राख्ने हो। एकपटक हेरौँ यसमा के हुन्छ। यो डेल्टा एक्स को ठाउँमा 0 ल्याएर राख्न पाइन्छ कि पाइँदैन एकपटक कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन हेरौँ है। यो डेल्टा एक्स को ठाउँमा 0 ल्याएर राख्दा के हुन्छ रुट अन्डर एक्स प्लस 0 हुन्छ। रुट अन्डर एक्स प्लस 0 भनेको के भयो रुट अन्डर एक्स भयो प्लस रुट अन्डर एक्स भयो। रुट अन्डर एक्स प्लस रुट अन्डर एक्स भनेको चाहिँ यता कहाँ गएन रुट अन्डर नेगेटिभ त गएन अनि समथिङ अपन 0 पनि भएन भने यसमा के राख्न पाइन्छ डेल्टा एक्स को ठाउँमा 0 ल्याएर राख्न पाइन्छ। के गर्ने अनि जब हामीले डेल्टा एक्स को ठाउँमा 0 ल्याएर राख्छौँ तब यो लिमिट एक्स टेन्ड्स टु 0 भन्ने लाइन लेख्नु पर्दैन है। यो डेल्टा एक्स को भ्यालु 0 नराखिन्जेलसम्म डेल्टा एक्स टेन्ड्स टु 0 लेख्नै पर्छ। के गरियो अब
x प्लस 0 प्लस रुट अन्डर x। डेल्टा x भनेको 0 राखियो, यो डेल्टा x को भ्यालु 0 राख्ने बित्तिकै यो लिमिट डेल्टा x टेन्ड्स टु 0 लेख्नु पर्दैन। त्यसपछि के बन्यो 1 अपन रुट अन्डर x प्लस रुट अन्डर x, यो भनेको 1 अपन 2 रुट अन्डर x। दिस इज आवर एन्सर। यति गरिसकेपछि फुल 4 मार्क्स आउँछ। हामी डेली 5 बजे आउँछौँ यो म्याथमेटिक्सको क्लासको लागि। भोलि पनि 5 बजेदेखि यो क्लास हुन्छ। डेरिभेटिभ्सको बेसिकबाट पढ्दैछौँ। दिस इज आवर सेकेन्ड क्लास। फर्स्ट क्लासमा हामीले यो बेसिक टेक्निक्सहरू पढेका थियौँ। टेक्निक्सहरू पढेर टेक्निक्सको थोरै थोरै इक्जाम्पल्सहरू गरेर डाइरेक्ट इक्जाममा आउने हामी ओल्ड इज गोल्डबाट क्वेसन गर्दैछौँ। अहिले ओल्ड इज गोल्डको क्वेसन हामी गर्दैछौँ। यो 2071 को सेट सीमा सोधेको रुट अन्डर एक्सको डेरिभेटिभ निकाल्ने फर्स्ट प्रिन्सिपलबाट यसरी यो होल प्रोसेस गर्नुपर्छ। होल प्रोसेस गरिसकेपछि बल्ल 4 मार्क्स आउँछ है। हामी अरू क्वेसनहरू पनि गर्छौँ। ओल्ड इज गोल्डमा सबभन्दा धेरै रिपिट भएको क्वेसन छ, यहाँ एकपटक 3 पटक कि 4 पटक रिपिट भएको छ एउटा, त्यो क्वेसन पनि गर्छौँ। ल यो कपी नगरेकोले एकछिन टाइम दिन्छु, प्लिज कपी अल दिस थिङ्स है। त्यसपछि हामी विल बिगिन विथ नेक्स्ट क्वेसन। कपी नगरेकोले कपी गर्नु यो बोर्डको। यो क्वेसन घरमा ट्राई गर्नुभयो होला, ट्राई गरेर नमिलेको भयो अथवा यो क्वेसन नबुझेको भयो भने एकपल्ट राम्रोसँग कपी गर्नु। यो 2071 को सेटको सीमा आएको क्वेसन हो। यो सेट सी 2071 ओल्ड इज गोल्डमा भएको क्वेसन हो। यो क्वेसनको सोलुसन पछि चाहिन सक्छ, त्यही भएर कपीमा नोट गरेर राख्नु। हामी अर्को क्वेसन गर्छौँ एकछिनमा। यो बोर्डमा भएको सबै वाइप गरेर म अर्को क्वेसन टिप्छु। सो बिफोर आई डु द्याट यो नोट गर्नुभएको छैन भने नोट गर्नु। ल नेक्स्ट क्वेसन। ओल्ड इज गोल्डमा अर्को नेक्स्ट क्वेसन यहाँ छ, सबभन्दा बढी रिपिट भएको क्वेसन छ एउटा। Find from first principle the derivative of root under 2 minus 3x। यो क्वेसन हेर्नुहुन्छ भने तपाईको यो क्वेसन कुन ठाउँमा आएको छ भने 2074 सेट ए, 2072 सप्लिमेन्ट्री, 2070 सेट सी। ल अनि यति रहेछ है। ल 2074 सेट ए, 2072 सप्लिमेन्ट्री, 2070 को सेट सी। यो सेम क्वेसन रुट अन्डर 2 माइनस 3x को फर्स्ट प्रिन्सिपलबाट डेफिनेसनबाट डेरिभेटिभ निकाल्ने क्वेसन 2074 सेट एमा, 2072 को सप्लिमेन्ट्रीमा र 2070 को सेट सीमा आएको रहेछ। भेरी इम्पोर्टेन्ट, अहिले पनि रिपिट हुन सक्छ यो क्वेसन मोस्ट प्रोबेबली। सो यो क्वेसन राम्रोसँग सार्नु अनि वी विल बिगिन विथ द सोल्युसन। यो क्वेसनलाई आइएमपी लेख्दा पनि हुन्छ, धेरै पटक रिपिट गर्छ। भेरी आइएमपी, भेरी इम्पोर्टेन्ट।
क्वेसन सार्नु राम्रोसँग। यसले क्लियर छैन भन्नुभएको छ है। फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ रुट अन्डर 2 माइनस 3x यो हो क्वेसन है। रुट अन्डर 2 माइनस 3x को डेरिभेटिभ पत्ता लगाउने फ्रम फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसन। यो 2074 को सेट ए, 2072 को सप्लिमेन्ट्री र 2070 को सेट सी मा रिपिट भएको क्वेसन हो। यो 3 पटक यो ओल्ड इज गोल्डमा छ। यो क्वेसन सल्भ गर्छौँ अब हामीले। क्वेसन नसारेकोले क्वेसन सार्नु, क्वेसन नसारेकोले क्वेसन सार्नु अनि यो क्वेसनको सोल्युसन गर्छौँ। यो क्वेसन धेरै रिपिट भएर छ। यो ओल्ड इज गोल्डमा अझ पछाडि पनि हेर्नुपर्छ, आएको हुनसक्छ यो क्वेसन। कसरी गर्ने यो क्वेसन सोल्युसनतिर जाउँ। यसो फर्स्टमा त त्यही हो, लेट डेल्टा एक्स एन्ड डेल्टा वाई बी द स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाई रिस्पेक्टिभली। लेट डेल्टा एक्स एन्ड डेल्टा वाई बी द स्मल इन्क्रिमेन्ट let delta x and delta y be the small increment in x and y respectively, then let delta x and delta y be the small increment in x and y respectively। म सँगसँगै गर्न सक्नुहुन्छ क्वेसन। let delta x and delta y be the small increment in x and y respectively। यसमा केही प्रब्लम छ, केही बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नु, म कमेन्ट पनि चेक गरिरहेको छु। ठिक छ, यसको सोल्युसन गरौँ अब। के गर्ने, डेल्टा एक्स बी द स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड डेल्टा वाई बी द स्मल इन्क्रिमेन्ट इन वाई। एक्समा डेल्टा एक्स इन्क्रिमेन्ट हुन्छ, वाईमा डेल्टा वाई इन्क्रिमेन्ट हुन्छ भने अब के गर्ने, वाई प्लस डेल्टा वाई इक्वल्स टु रुट अन्डर 2 माइनस 3 टाइम्स एक्स प्लस डेल्टा एक्स। बुझ्नु पर्यो, यस्तो लेख्न पाइँदैन। यसमा 3x प्लस डेल्टा एक्स लेख्न पाइँदैन, यसलाई ब्र्याकेटमा राख्नुपर्छ किनकि यो एक्स भनेको 3 टाइम्स एक्स हो। त्यही भएर के गर्ने, एक्स प्लस डेल्टा एक्स। ल यसपछि अर्को स्टेपमा के गर्ने, अब सम्झिनु पर्यो यसको फर्मेट। एलएचएस तिर डेल्टा वाईलाई मात्रै राख्ने हो, एलएचएस तिर डेल्टा वाईलाई मात्रै राख्ने, बाँकी रहेको सबैलाई आरएचएस तिर लिएर आउने है। भनेपछि एलएचएस तिर डेल्टा वाई मात्रै रहने भयो, इक्वल्स टु रुट अन्डर 2 माइनस, यसलाई सल्भ गरौँ, 3x माइनस 3 डेल्टा एक्स। यो प्लस वाई इक्वल्स टु भन्दा यता आउँदा के हुन्छ, माइनस वाई हुन्छ। अथवा मैले डाइरेक्ट के लेख्ने, यसमा माइनस वाई को ठाउँमा
2 माइनस 3x बुझ्नु पर्यो। यो प्लस y इक्वल्स टू भन्दा यता RHS तिर आइसकेपछि यो y भनेको के हो रुट अन्डर 2 माइनस 3x हो। y को ठाउँमा के लेखियो रुट अन्डर 2 माइनस 3x लेखियो। अब अघिको जस्तै बन्छ, यसलाई पनि के गर्ने र्यासनलाइजिङ गर्ने, यता इन्टु गरेर तल र माथि के गर्ने बीचमा प्लस राखेर गर्ने। अघिको जस्तै गर्यो भने आन्सर निस्किन्छ। ल अर्को स्टेप यसको। अब त यसको स्टेपमा के गर्दै जानुपर्छ भने एलएचएस तिर डेल्टा वाई को डेल्टा वाई नै राख्दै जाने हो, अरु केही गर्ने होइन। एलएचएस तिर डेल्टा वाई डेल्टा वाई डेल्टा वाई डेल्टा वाई डेल्टा वाई गर्दै जाने र आरएचएस तिर सल्भ गर्दै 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 जाने। अनि एउटा पोइन्टमा पुगिसकेपछि यता के गर्ने डेल्टा वाई मात्रै थियो अघि, के गर्ने डेल्टा वाई अपन डेल्टा एक्स बनाउने। अनि डेल्टा वाई अपन डेल्टा एक्स भइसकेपछि लिमिट लिने है। डेल्टा वाई इक्वल्स टू यता के गर्न सकिन्छ अब र्यासनलाइज गर्ने हो रुट अन्डर 2 माइनस 3x माइनस 3 डेल्टा x माइनस 2 माइनस 3x के गर्ने यसकै कन्जुगेटले। यसकै कन्जुगेट भनेको a प्लस b को कन्जुगेट हुन्छ a माइनस b। रुट अन्डर x प्लस रुट अन्डर y को कन्जुगेट हुन्छ रुट अन्डर x माइनस रुट अन्डर y भनेको साइन अपोजिट राख्यो भने त्यसको कन्जुगेट हुन्छ। भनेपछि यसकै कन्जुगेटले त के गर्ने मल्टिप्लाई गर्ने। के बुझ्नु पर्यो यसमा माइनस थियो भने यसमा प्लस आयो। यो बीचमा होइन नि फेरि है, यसको बीचतिर होइन नि, यसको बीचमा एक्सप्रेसनकै बीचमा माइनस थियो भने यसमा प्लस आयो। यसमा के बुझिन्छ भने यो इन्टु 1 भनेको त्यही जान्छ, फरक पर्दैन। भनेपछि यसकै अपोजिटले के गर्ने र्यासनलाइजिङ फ्याक्टरले के गर्ने यसलाई मल्टिप्लाई गर्ने। और डेल्टा वाई इक्वल्स टू अब हेरौँ अघिको जस्तै बन्यो यो। हामीसँग के छ यति कुरा a छ यति कुरा b छ, यति कुरा a छ र यति कुरा के छ b छ। ल हेरौँ त a माइनस b इन्टु a प्लस b, a माइनस b a प्लस b भनेको छ भने यो के हुन्छ a स्क्वायर माइनस b स्क्वायर हुन्छ। लेखौँ a माइनस b a प्लस b के हुन्छ a स्क्वायर माइनस b स्क्वायर हुन्छ। यो र यो मल्टिप्लाई गर्दा a स्क्वायर माइनस b स्क्वायर। तलको कुरा एज इट इज सार्ने। नबुझ्ने कुरा के छ भने डेल्टा वाई इक्वल्स टू यो सारियो, त्यसपछि यो y यता आउँदा के भयो माइनस y हुन्छ। यो y भनेको कति हो रुट अन्डर 2 माइनस 3x त्यही लेखेको। त्यसपछि के गर्नुपर्छ यस्तोमा दुईटा एक्सप्रेसन आएको छ भने यसको र्यासनलाइजिङ फ्याक्टरले यसलाई के गर्ने मल्टिप्लाई गर्ने। भनेको यसमा माइनस छ भने प्लस राखेर, प्लस छ भने माइनस राखेर यता माथि र तल मल्टिप्लाई गर्ने। त्यस्तो गर्दा माथि माथिको मल्टिप्लाई भएर के बन्छ माथि माथिको मल्टिप्लाई भएर a स्क्वायर माइनस b स्क्वायर बन्छ। कसरी यति कुरा a छ यति कुरा b छ भनेर हेरौँ त एकपटक। a माइनस b a प्लस b भनेको a स्क्वायर माइनस b स्क्वायर। अनि तलको कुरा त जस्ताको तस्तै छ। यसपछि के हुन्छ यो स्क्वायरले रुटलाई काट्छ र यता पनि यो स्क्वायरले रुटलाई काट्छ। स्क्वायरले रुटलाई काटेपछि यसको रुट हट्यो, यसको स्क्वायरले रुटलाई काटेपछि यसको पनि रुट हट्यो। रहेको कुरा लेखौँ और डेल्टा वाई इक्वल्स टू 2 माइनस 3x माइनस 3 डेल्टा x माइनस 2। अब यो माइनस र यो माइनस भएर यहाँ प्लस, यो माइनस र यो माइनस भएर यहाँ
प्लस ब्र्याकेट छ नि त ख्याल गर्नु पऱ्यो है, यो माइनस र यो माइनस भएर यहाँ प्लस 3x। तलको कुरा त स्क्वायरले पनि काटे छैन, केहीले पनि काटे छैन, एज इट इज जस्ताको त्यस्तै। ल यहाँसम्म कुनै स्टेपमा बुझेको छैन भने एकपल्ट सोध्नु त, यसपछि त सजिलो छ। यो स्टेपसम्म आइपुग्दा कसैले केही बुझेको छैन भने एकपल्ट कमेन्टमा सोध्नु त। यो स्टेपसम्म आइपुग्दा कमेन्टमा भन्नु केही बुझेको छैन भने, कुनै पनि स्टेप बुझेको छैन भने कमेन्टमा लेख्नु। फर्स्टमा वाईमा डेल्टा वाई जोडेको छ, उता एक्समा डेल्टा एक्स जोडेको छ। त्यसपछि डेल्टा वाईलाई एलएचएसमा मात्रै राखेको, वाईलाई आरएचएसतिर लिएर जाँदा माइनस हुन्छ। माइनस वाई भनेको माथि टपमा दिएको छ √2 - 3x भनेपछि त्यो के भयो, √2 - 3x भयो। त्यसपछि त्यसको ऱ्यासनलाइजिङ फ्याक्टरले मल्टिप्लाई गरेको छ माथि र तल। अनि माथि माथिको हेर्ने हो भने a + b a - b बनेको छ। त्यसमा a + b a - b भनेको a² - b² हुन्छ र तलको कुरा जस्ताको जस्तै लेखेको छ। त्यसको अर्को स्टेपमा स्क्वायरले रुटलाई काटेको छ अनि यतापट्टि पनि स्क्वायरले रुटलाई काटेको छ। अनि रिमेनिङ कुरा लेख्दा त्यहाँ +2 र -2 देखियो, -3x र +3x देखियो, प्लस र माइनसमा भएकोलाई कट गरेको छ डिनोमिनेटरको जस्ताको जस्तै। ल यसलाई अब अगाडि सल्भ गरौँ। रिमेनिङ कुरा लेखौँ यो काटिसकेपछि। और डेल्टा वाई इक्वल्स टू के रह्यो यसमा, यो पनि गयो, यो पनि गयो, यो पनि गयो, यो पनि गयो, रह्यो के -3 डेल्टा एक्स -3 डेल्टा एक्स अपन 2 - 3x -3 डेल्टा एक्स प्लस 2 - 3x। ल यो रहन्छ। यो माथिको स्टेपहरू थोरै मेटाइदिन्छु, यसमा लेख्नुपर्छ, अलि हटाउँदैन। रिमेनिङ कुरा मात्रै लेखेको यसमा काटिसकेपछि के रहन्छ त्यही कुरा लेखेको यसमा। अब एकपटक हेरौँ त। फर्स्टबाट सल्भ गर्दै जाँदा हामीले के गरेको भने यो भएको वाईलाई पनि आरएचएसतिर लगेर राखियो। त्यसपछि एलएचएसतिर डेल्टा वाई डेल्टा वाई डेल्टा वाई डेल्टा वाई राखेर आरएचएसतिर के गरियो, ऱ्यासनलाइजिङ गरेर कन्जुगेटले मल्टिप्लाई गरेर के गरियो, एन्सर निकाल्दै गयो। त्यसपछि हामीले सम्झिनुपर्छ हाम्रो फाइनल इन्टेन्सन के हो, एलएचएसमा डेल्टा वाई मात्रै राख्ने त होइन नि, एलएचएसमा के राख्ने हो, डेल्टा वाई अपन डेल्टा एक्स बनाउने हो भने। अब एकपटक हेरौँ त, यसमा डेल्टा वाई अपन डेल्टा एक्स बनाउन मिल्छ। यताबाट डेल्टा एक्स यसलाई एलएचएसतिर लग्यो भने त डिभाइडमा जान्छ नि। यो डेल्टा एक्स उता जाँदा के हुन्छ, डिभाइड हुन्छ भने डेल्टा वाई अपन डेल्टा एक्स बन्छ। हाम्रो इन्टेन्सन त्यही हो, गर्ने बेला सल्भ गर्दै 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 जाने, ट्राई गर्ने हो। यो पोइन्टमा पनि डेल्टा एक्स उता फाल्न मिल्थ्यो भने फाल्ने हो, लैजाने उता। यो पोइन्टमा मिल्थ्यो भने लैजाने हो, तर मिल्दैन। यसमा डेल्टा एक्सलाई उता लैजान्छु भने मिल्दैन, यसमा लैजान्छु भने मिल्दैन, यसमा मिल्दैन। अब यसमा आइसकेपछि अब मिल्छ, यो डेल्टा एक्स उता जान पाउँछ। अब है यही पोइन्टमा आएर किन डेल्टा एक्स लगेको भने योभन्दा अघिल्लो कुनै पनि स्टेपमा डेल्टा एक्सलाई एलएचएसतिर डिभाइडको फर्ममा लान मिल्ने थिएन। यो पोइन्टमा आइसकेपछि अब मिल्छ है। यो डेल्टा एक्स उता जाँदा डिभाइडको फर्ममा जान्छ। लेखौँ एकपटक के हुन्छ, डेल्टा वाई अपन डेल्टा एक्स, यो डेल्टा एक्स कहाँ गयो, यसको तल गयो, उता बाँकी रहेको लेखौँ अब -3 अपन तलको रिमेनिङ 2 - 3x -3 डेल्टा एक्स √2 प्लस 2 - 3x। हाम्रो क्लास लाइभ क्लास डेली बेलुका 5 बजे स्टार्ट हुन्छ, 5 PM मा स्टार्ट हुन्छ। सो दोज आर न्यू टु दिस क्लास और दोज आर रिसेन्टली जोइन दिस क्लास, फर द इन्फर्मेसन
हाम्रो क्लास चाहिँ डेली यही ग्रुपमा लाइभमा डिफ्रेन्ट म्याथमेटिकल र साइन्सको पनि आउने गर्छ। अहिले चाहिँ हामी क्लास 11 र 12लाई युजफुल हुने गरेर फ्रम फर्स्ट प्रिन्सिपल फ्रम डेफिनेसन भनेर डेरिभेटिभ्सको 4 मार्क्सको क्वेसन अहिले सेटबाट गरिरहेछौँ। हामी ओल्ड इज गोल्डबाट गरिरहेछौँ। यो 3 पटक आएछ यो क्वेसन 74, 72, 2070 मा आएछ। यो क्वेसन हामीले सल्भ गर्दैछौँ। राम्रोसँग बुझेर गऱ्यो भने त्यति साह्रै गाह्रो छैन। यता डेल्टा वाई राख्दै जाने, यता चाहिँ हामीले डेरिभेटिभको त्यस्तो केही गर्नै पर्दैन, ऱ्यासनलाइजिङ गर्ने हो, कन्जुगेटले मल्टिप्लाई गर्ने अनि सल्भ गर्दै जाने हो। एउटा पोइन्टमा पुगिसकेपछि डेल्टा एक्सलाई उता डिभाइडमा फाल्न मिल्छ। त्यो गरेपछि डेल्टा वाई अपन डेल्टा एक्स बन्छ। रहेको कुरा लेख्ने हो। अब डेल्टा वाई अपन डेल्टा एक्स भन्ने बित्तिकै लिमिट लिने हो भनेर जान्नु पर्यो। फेरि अघि नै योभन्दा अगाडि पनि दुईवटा क्वेसन गरिसकियो, त्यो भएर बुझ्नु पर्यो। डेल्टा वाई अपन डेल्टा एक्सको फर्ममा जाने बित्तिकै अब लिमिट सुरु हुन्छ। यहाँ अहिलेसम्म कतै पनि लिमिट सुरु भएको थिएन। डेल्टा वाई थियो। डेल्टा वाईले डेल्टा एक्सलाई कुरेर बसेको हुन्छ। यता सल्भ गर्दै जाने, यता डेल्टा वाईले डेल्टा एक्स आउँछ डिभाइडमा बस्छ भनेर कुरेर बसेको हुन्छ। अनि कुनै एउटा पोइन्टमा पुगिसकेपछि के भयो, त्यो डेल्टा एक्सलाई चाहिँ उता लगेर डेल्टा वाईको मुनि राख्न मिल्छ। त्यो गरिसकेपछि के भयो, डेल्टा वाई अपन डेल्टा एक्स भन्यो एलएचएसतिर। एलएचएसतिर डेल्टा वाई अपन डेल्टा एक्स चाहिँ यहीँ बन्थ्यो भने उतै लगेर डेल्टा एक्स राख्दै हुन्थ्यो। तर बन्दैन। यताबाट डेल्टा एक्सलाई डिभाइडमा यतिकै लान त मिलेन। यो स्टेपमा पनि मिलेन, यो स्टेपमा पनि मिलेन। जुन पोइन्टमा आएर डेल्टा एक्सलाई उता डिभाइडमा लगेर डेल्टा वाई अपन डेल्टा एक्स बनाउन मिल्छ त्यसमा लगेर राखिदिहाल्ने। अनि एलएचएस के भन्यो, डेल्टा वाई अपन डेल्टा एक्स भन्यो। जबसम्म एलएचएस डेल्टा वाई अपन डेल्टा एक्स बन्दैन तबसम्म यता सल्भ गर्दै जाने र एलएचएसमा डेल्टा वाई अपन डेल्टा एक्स बन्ने बित्तिकै लिमिट सुरु गर्ने। लिमिट डेल्टा एक्स टेन्ड्स टु 0। कुनको लिमिट गर्ने हो, यो कुराको लिमिट गर्ने हो। लेख्ने हो -3 अपन 2 - 3x - 3 डेल्टा एक्स प्लस 2 - 3x यो रुट अन्डरमा। लिमिट सुरु भयो। अब ल लिमिट सुरु भयो। अब लिमिट सुरु भइसकेपछि लिमिटको मास्टर रुल जान्नु पर्यो। अब के भन्छ लिमिटको मास्टर रुलले, डेल्टा एक्सको ठाउँमा 0 राख्ने भनेको छ यसले। भनेपछि एकपल्ट त्यसमा हेरौँ। यो डेल्टा एक्सको ठाउँमा लगेर हामीले 0 राखियो भने के आउनु भएन, समथिङ अपन 0 आउनु भएन। रुल नम्बर 1। रुल नम्बर 2, रुट अन्डरमा नेगेटिभ आउनु भएन। यदि यो डेल्टा एक्सको ठाउँमा लगेर 0 राख्दा, यो डेल्टा एक्सको ठाउँमा लगेर 0 राख्दा, डेल्टा एक्सको भ्यालु 0 राख्दा समथिङ अपन 0 पनि आउँदैन भनेको इन्फिनिटी पनि आउँदैन र रुट अन्डर नेगेटिभमा आउँदैन भनेको इमेजिनरीमा एन्सर आउँदैन भने this line is ready, this statement is ready to substitute the value of delta x as 0. डेल्टा एक्स को ठाउँमा 0 राख्नको लागि रेडी छ। यदि डेल्टा एक्स को ठाउँमा 0 राख्दा एन्सर चाहिँ इन्फिनिटी आउँछ अथवा इमेजिनरी आउँछ भने we have to solve this expression furthermore. अझ 2-4 स्टेप यसलाई सिम्प्लिफाई गर्नुपर्छ है। अब एकपटक हेरौँ त यसमा। लिमिट लिइसकेपछि यसले चाहिँ के भन्छ, डेल्टा एक्स को ठाउँमा लगेर 0 राख भन्छ। कुनमा, यो दिएको एक्सप्रेसनमा। यहाँ डेल्टा एक्स एउटा यो ठाउँमा छ हो, यसमा लगेर 0 राख्दा के हुन्छ, -3 अपन 2 - √3 3x -3 * 0 गर्दा त्यस्तो त केही आउँदैन। रुट अन्डर नेगेटिभ पनि आउँदैन, इन्फिनिटी पनि आउँदैन। ट्राई गरौँ एकपटक। यो डेल्टा एक्स को ठाउँमा लगेर कति राख्ने, 0 राख्ने। जब यो डेल्टा एक्स को ठाउँमा 0 राखिन्छ तब यो लिमिट x टेन्ड्स टु 0 लेख्न छोड्ने। लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 लेख्ने तबसम्म हो जबसम्म यो डेल्टा एक्स को ठाउँमा यसको भ्यालु राखिदैन। डेल्टा एक्स को ठाउँमा 0 राख्ने बित्तिकै यो लेख्नु पर्दैन है। भनेपछि अब हामीले के गर्दैछौँ, डेल्टा एक्स को ठाउँमा यसले भनेको भ्यालु राख्दैछौँ भने अब यो लेखिराख्नु पर्दैन। डाइरेक्ट -3 अपन रुट अन्डर 2 - 3x - 3 * 0। ल डेल्टा एक्स को ठाउँमा 0 यता पनि छ, प्लस रुट अन्डर 2 - 3x। हेर्दा लामो देखिएको, यो हेर्दा लेन्थी देखिएको, स्टेप बाइ स्टेप बुझेर गर्ने हो भने त्यति साह्रै गाह्रो छैन यो क्वेसन सोल्युसन गर्नलाई है। त्यति साह्रै गाह्रो चाहिँ छैन। ल अर्को स्टेप -3 अपन रुट अन्डर 2 - 3x। यो त गइहाल्यो। -3 * 0 भनेको -0 लेख्नु परेन, प्लस 2 - 3x। सेम कुरा आएको छ। रुट अन्डर 2 - 3x, रुट अन्डर 2 - 3x भनेको 2 टाइम्स रुट अन्डर 2 - 3x हुन्छ। त्यो भनेको -3 अपन 2 पटक आएको छ। a + a गर्दा 2a गरे जस्तो
दुई पटक रुट अन्डर 2 minus 3x and this is our answer. ल हाम्रो एन्सर चाहिँ के आएन, रुट अन्डरमा नेगेटिभ पनि आएन, इन्फिनिटी पनि आएन. सो दिस इज भ्यालिड. यति गरिसकेपछि यो फुल प्रोसेस गरिसकेपछि 4 मार्क्स आउँछ कम्प्लिटली. ल यो क्वेसन कपी नगरेकोले एकपटक कपी गर्नु, यो सोल्युसन कपी नगरेकोले एकपटक सोल्युसन कपी गर्नु है. यो ओल्ड इज गोल्डमा 3 पटकसम्म मैले भेटेको छु यो क्वेसनलाई. अरू ठाउँमा पनि हुनसक्छ, राम्रोसँग हेर्नुभयो भने प्र्याक्टिस सेटमा पनि भेट्न सक्नुहुन्छ. एक्जाममा धेरै पटक आएको रहेछ यो क्वेसन. यो सोल्युसन कपी नगरेकोले एकपटक कपी गर्नु. अनि कुनै पनि स्टेपमा कन्फ्युजन भयो भने चाहिँ कमेन्टमा लेख्नु, म कमेन्ट चेक गरिरहेको छु. यो इन्फिनिटी नेगेटिभ आयो भने के हुन्छ त सर भनेर एकजना सोध्नुभएको छ. आई थिङ्क तपाईँ रिसेन्टली जोइन गर्नुभयो जस्तो लाग्यो मलाई है. तपाईँ पनि केही छैन, अघि बुझ्नु भएन होला है. यो के भनेको भने लिमिटको दुईवटा रुल हुन्छ. एउटा भनेको के हो भने यसको भ्यालु राख्दा लिमिटले डेल्टा एक्सको भ्यालु 0 राख भनेर भनेको छ. डेल्टा एक्स टेन्ड्स टु 0, डेल्टा एक्स 0 हुनु खोज्छ भनेर भनेपछि डेल्टा एक्सको भ्यालु कति राख, 0 राख भनेको छ भने यो एक्सप्रेसनमा लगेर डेल्टा एक्सको ठाउँमा 0 राख्दा यदि यो होल प्रोसेसकै एन्सर, यदि यो होलकै एन्सर चाहिँ अहिले हाम्रो यस्तो आएको छ, यदि यो नआइकन यदि यो होल प्रोसेसकै एन्सर हाम्रो चाहिँ इन्फिनिटी आइदियो भने भ्यालिड हुँदैन. त्यही भएर कुनै कुनै कन्डिसनमा के हुन्छ, डाइरेक्ट अब यो डेल्टा एक्सको ठाउँमा 0 लगेर यहाँ राखिदिँदा एन्सर चाहिँ इन्फिनिटी आइदिन्छ. त्यस्तो कन्डिसनमा के गर्ने भने यताकोलाई अझै सल्भ गर्ने, अझै सिम्प्लिफाई गर्ने. अनि त्यो कन्डिसनमा पुर्याउने कि जब त्यहाँबाट डेल्टा एक्सको भ्यालु 0 ल्याएर यसमा राख्दा चाहिँ एन्सर इन्फिनिटी पनि आउँदैन, रुट अन्डर नेगेटिभ पनि आउँदैन है. त्यस्तो इन्फिनिटी आउने, रुट अन्डर नेगेटिभ आउने खालको छ भने त्यसलाई अझै सल्भ गर्यो भने नआउने भन्छ है. त्यही चेक गर्ने हामीले, एकपटक हेर्ने, एकपटक अहिले डाइरेक्ट राख्न मिलेको छ. त्यही भएर हामीले के गर्यो, डाइरेक्ट भ्यालु राखियो. यसमा चाहिँ डेल्टा एक्स राख्दा यसरी एन्सर नआई यदि रुट अन्डर नेगेटिभ आएको भए अथवा इन्फिनिटी आएको भए हामीले के गरिन्थ्यो, यसलाई डेल्टा एक्सको भ्यालु 0 ल्याएर डाइरेक्ट नराखी हामीले अझै यसलाई सिम्प्लिफाई गर्दै गइन्थ्यो. अझै 3-4 स्टेप बढी हुन्थ्यो यसमा. यो कपी नगरेकोले राम्रोसँग कपी गर्नु. यो 3-4 पटक आएको छ यो एक्जाममा, अहिलेको बोर्ड एक्जाममा पनि आउन सक्छ है. मेबी 74 मा आएछ, 72 मा, 70 मा आएको छ. अब 2 इयर्सको ग्यापमा आएछ राम्रोसँग हेर्ने हो भने चाहिँ है. अब 76, 78 त्यस्तो अब हुन सक्छ, नट स्योर है, आउन सक्छ. अनि ओल्ड इज गोल्डको क्वेसनहरू पनि हेरिराख्नु. त्यो बुकको क्वेसनहरू चाहिँ अब कस्तो हुन्छ भने प्र्याक्टिस गर्नको लागि हुन्छ, तर एक्जाम सेन्ट्रिक भएर पढ्ने हो भने, एक्जाम ओरिएन्टेड भएर पढ्ने हो भने ओल्ड इज गोल्डबाट प्र्याक्टिस गर्नुभयो भने विल बी द बेस्ट है. ल यो पुरै सोल्युसन नसारेकोले राम्रोसँग स्टेप वाइज सोल्युसन सार्नु. अनि यस्तै खालको क्वेसनहरू चाहिँ ओल्ड इज गोल्डमा हेर्नुभयो भने अथवा प्र्याक्टिस सेटमा हेर्नुभयो भने पनि भेट्नुहुन्छ. त्यसबाट प्र्याक्टिस गर्नुभयो भने हुन्छ. यसको मैले होल सोल्युसन गरिदिएको छु. योभन्दा अगाडि हामी 2टा क्वेसन पनि गरिसक्यौँ. भोलि क्लास भोलि 5 बजे नै हुन्छ है. भोलि इभिनिङमा 5 PM मा, एक्ज्याक्टली 5 PM मा क्लास स्टार्ट हुन्छ. यसैको कन्टिन्यू हुन्छ. अझ हार्डरमा जान्छौँ हामी अथवा अरू कुनै च्याप्टरमा पनि कन्टिन्यू गर्छौँ. भोलि बेलुका पनि 5 बजे नै फेरि क्लास रन हुन्छ लाइभको थ्रुबाटै. ल सोल्युसन सार्नु. यसको सोल्युसन सार्न पनि कतै छ भने अथवा यो टेक्निक्सहरू हिजोको क्लास मिस गरेकोहरूले यो टेक्निक सार्न सक्नुहुन्छ. यो टेक्निक सार्दा मोस्ट ब्याकबोन भनेर मैले हिजो पढाएको थिएँ. यसलाई चाहिन्छ, यसलाई डेरिभेसन गर्दा, डेरिभेटिभ गर्दा, डिफ्रेन्सिएसनमा चाहिन्छ यो टेक्निक्सहरू. यो पनि सार्न सक्नुहुन्छ.
यो प्र्याक्टिसको लागि क्वेसन टिप्न सक्नुहुन्छ, घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। यस्तै यस्तै आज पढेको कतिको आफूलाई आउँछ त्यही अनुसारले फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल, फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ क्वेसनहरू टिपेर। एक्स स्क्वायर माइनस 2 बी नम्बरमा, 1/x minus 1 सी नम्बरमा, रूट अन्डर x + 5। यो क्वेसनहरू टिपेर घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। कतिको बुझ्नुभयो आजकोमा, रिभाइज गर्न पनि सजिलो हुन्छ।